दुईजना सज्जन आचार्य र सौगात नेपाल होइन, कसैले ह्यान्ड रेज गर्यो भने केही क्वेसन सोद्धा पनि भयो तिमीहरूले, केही गरी अब ह्यान्ड रेज गरेर अलि केही प्रब्लम छ भने उनीहरूले ह्यान्डल गर्छन् है त। विक्रान्त बिडारी चाहिँ आज म पढ्छु भन्दै थियो। विक्रान्त बिडारी अहिले बिचतिर आउन पनि सक्छ, नआउन पनि सक्छ। सज्जन विक्रान्तलाई कल गरिदियो है। आजको हाम्रो क्लास चाहिँ इन्ट्रोडक्सन टु सी प्रोग्रामिङ हो। बिस्तारै नै बोल्छु म है, किनकि हल्का घाँटी पनि दुखिरहेको छ मेरो। आजको कन्टेन्टहरू चाहिँ यही छ। हाम्रो क्यारेक्टर सेटहरू छ। त्योभन्दा अगाडि चाहिँ तिमीहरूलाई इन्ट्रोडक्सन टु सीको सी के हो, किन सी युज हुन्छ, किन सीहरूको एडभान्टेज के हो, डिसएडभान्टेज के हो भनिन्छ। त्यसपछि क्यारेक्टर सेट होइन, किवर्ड्स अनि डेटा टाइप्सहरू। बेला बेला तिमीहरूलाई किवर्ड्स आइडेन्टिफायरहरूको पनि क्वेसन सोधिरहेको हुन्छ। है स्क्रिन सेयर भइरहेछ नि है? ल हाम्रो विज्ञान विद्यार्थी आएको छ, उसलाई चाहिँ प्रेजेन्टर बनाइदियो है सज्जन। ठिक छ, मैले कन्टिन्यू गरेँ है। अलिक बिस्तारै बोल्छु म। हिजोको जस्तो पेसमा नि हुँदैन, हिजोको जस्तो कमान्डिङ पनि हुँदैन है, किनकि अलिकति प्रब्लम छ। ल अब हामी के छ, डेटा टाइप्सहरू पढ्छौँ। डेटा टाइप्सको अब एकदम बुझ्नुपर्ने कुरा डेटा टाइप्स हो। डेटा टाइप्स किन इम्पोर्टेन्ट छ भन्दाखेरि प्रोग्रामिङ गर्दै गर्दाखेरि हामीले प्रोग्रामिङ भन्नासाथ सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा भनेको मेमोरी भन्ने कुरा आउँछ होइन। प्रोग्रामिङ गर्दाखेरि हामीलाई मेमोरी त चाहिन्छ नि त। मेमोरी नै नभए त अब प्रोग्राम केमा स्टोर गर्ने, हामीले आउटपुट इनपुटहरू केमा चाहिँ स्टोर गर्ने होइन। मेमोरी चाहिँ एकदम नेसेसरी कुरा हो प्रोग्रामिङको लागि। र डेटा टाइपले के गर्छ भन्दाखेरि त्यही मेमोरीलाई म्यानेजमेन्ट गर्छ। कसरी गर्छ अहिले भन्छु म है। एउटा त्यो बुझ, डेटा टाइपले मेमोरीलाई म्यानेजमेन्ट गर्छ। अनि यसले अब डिफ्रेन्ट अब कुन टाइममा कस्तो भेरिएबलहरू युज गर्ने होइन, प्रोग्राम अनुसारको युजरले चाहेको अनुसारको प्रोग्रामहरू चाहिँ डिफाइन गर्ने डेटा टाइपले भेरिएबलहरूको काम गर्छ। अब अर्को चाहिँ मैले यत्तिकै बनाएछु, केही पनि छैन है। अनि अर्को प्री प्रोसेसर डिरेक्टिभ छ। हल्का कुराहरू हिजो आयो, आज पनि हल्का भनिदिन्छु म है। अलिकति नोट डाउन पनि गरेर त्यहाँ यसलाई चाहिने डिफिनेसनहरू भनिदिन्छु, अनि त्यसपछि इम्पोर्टेन्सहरू भनिदिन्छु, अनि टाइप्स अफ प्री प्रोसेसरहरू भन्छु है। त्यो नोट डाउन गर्दा पनि हुन्छ। अनि कन्स्ट्यान्ट्स र भेरिएबल्स भन्ने कुराहरू छ, यो पनि हल्का भनिदिन्छु। तिमीहरूलाई सायद थाहा नै छ होला कन्स्ट्यान्ट भनेको कस्तो हो, भेरिएबल्स भनेको कस्तो हो। कन्स्ट्यान्ट्सको टाइपहरू पनि छ त्यसमा। अब गएपछि इन्टिजर कन्स्ट्यान्ट, अनि त्यसपछि क्यारेक्टर कन्स्ट्यान्टहरू होइन, त्यो कुराहरू हेरौँ ल। अनि अर्को एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ अलि अपरेटर हो है। अपरेटरमा हाम्रो डिफ्रेन्ट अपरेटर छ। सायद 6-7वटा अपरेटरहरू छ होला होइन। अनि त्यसमा तिमीहरूलाई चाहिने त अर्थमेटिक अपरेटर हो। अब त्यो तिमीहरूलाई थाहा नै छ, प्लस माइनस यताउता होइन, त्यो सहिलो कुरा हो। त्यसपछि आउँछ हाम्रो बिटवाइज अपरेटरहरू छ, अनि युनरी अपरेटर छ है। यिनीहरू चाहिँ युनरी अपरेटर, अनि अर्को टर्नरी अपरेटर भन्ने होइन, र कम्पाउन्ड अपरेटर छ होइन। तिनीहरू चाहिँ एकदम चाहिने कुरा हो। तिमीहरूलाई एक्जाममा त चाहिन्छ नै, तर प्रोग्रामिङ सिक्दै गर्दाखेरि तिमीहरूलाई यो बिटवाइज अपरेटर, युनरी अपरेटरहरू एकदम कम युज भए तापनि तिमीहरूलाई त्यो कुरा चाहिँ चाहिन्छ, किनकि अहिले एकदम राम्रो प्रोग्राम बनाउने हो, ठुलो प्रोग्राम बनाउने हो भने यो कुराहरू चाहिँ एकदम वाइडली युज हुन्छ है। अहिलेको लेभलमा चाहिँ तिमीहरूको खासै यस्तो कुराहरू युज हुँदैन होला। एक्जाममा पनि तिमीहरूलाई त्यही फङ्सन बनाएर यताउता सानोतिनो क्वेसनहरू नै आउँछ होला होइन। तर प्रोग्रामिङ बुझ्ने हो भने, बुझेर प्रोग्रामिङ जाने हो भने, यो अपरेटर्स बुझेन भने तिमीहरूलाई काम छैन है। अनि स्टेटमेन्ट्स भन्ने कुराहरू त अब स्टेटमेन्ट्स तिमीहरूले लेखेकै छ। हरेक लाइनमा स्टेटमेन्ट हुन्छ, जुन चाहिँ सेमिक्लोनले एन्ड हुन्छ होइन। त्यो कुराहरू अहिले भनौँला है त। ल अब त्यसपछि छ अब आउटलाइन भनेको यही हो, हाम्रो हिस्टोरिकल डेभलपमेन्ट अफ सी हो। सर र भनिदिन्छु, मलाई पनि सबै डेट, कुन प्रोग्रामिङ ल्याङ्ग्वेज कतिखेर चाहिँ डेभलप भयो यताउता थाहा छैन। जस्ट सिक्वेन्सियल्ली भनिदिन्छु म। पहिला कुन प्रोग्रामिङ ल्याङ्ग्वेज आयो, त्यसपछि के आयो, कसको प्रपर्टीहरू कसले इनहेरिट गरेर कसरी चाहिँ सी ल्याङ्ग्वेज बन्यो। बी ल्याङ्ग्वेजलाई चाहिँ त्यसको चाहिँ अलि एडभान्स फर्म भएको भएर सी ल्याङ्ग्वेज बन्यो होइन। अनि त्यसपछि अब सी ल्याङ्ग्वेज बनेपछि नै हाम्रो प्रोग्रामिङको एन्ड त होइन, सी प्रोग्रामिङ बन्यो। सी प्रोग्रामिङ अहिले पनि पहिला जतिको पपुलर थियो अहिले पनि त्यत्तिकै पपुलर छ, र पछिको टाइममा पनि हुन्छ। किनभने सी प्रोग्रामिङ त अब डन नै हो नि त, मदर अफ अल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ होइन। म चाहिँ बाप भन्छु सी प्रोग्रामिङलाई, डन हो। अनि त्यसपछि हाम्रो अरू सी प्रोग्रामिङ एकदम खतरा प्रोग्रामिङ हो, तर पनि अहिले चाहिँ युजरहरूलाई चाहिँ काम गर्नको लागि सजिलो हुने होइन, प्रोग्राम गर्न सजिलो हुने हाम्रो पाइथनहरू बनिरहेको छ होइन। अनि जाभा छ वाइडली युज हुने अहिले। अनि त्यसपछि अहिले त जाभा स्क्रिप्ट झन् एकदम चर्चामा आइरहेको छ होइन। यिनीहरूमा पनि सी प्रोग्रामिङकै लाइब्रेरीहरू, यिनीहरूको लाइब्रेरीहरू छ नि जुन, त्यो चाहिँ सी प्रोग्रामिङबाट नै बनिरहेको छ क्या। अझ पनि सी प्रोग्रामिङ पनि बनिरहेको छ। अब भन्छ नि पाइथन चाहिँ खतरा छ, यस्तो छ भन्छ नि, पाइथन खतरा छ,
सर्फेसियली हेर्दा खतरा छ, तर पाइथनलाई डिपली बुझ्ने हो भने उसले सी प्रोग्रामिङ जान्नै पर्छ है, किनकि सी प्रोग्रामिङ चाहिँ डन हो फेरि पनि भने। अनि क्यारेक्टर्स अफ सी भने एउटै कुरा हो, एडभान्टेजेस नै हो है। अब स्ट्रक्चर अफ सी प्रोग्राम भनेर तिमीहरूलाई बेला बेला क्वेसन आउँछ, राइट डाउन द स्ट्रक्चर अफ सी प्रोग्रामिङ एन्ड डिस्क्राइब इट भनेर आउँछ। सी प्रोग्रामको अब चाहिँ सिक्वेन्सियली कसरी लेखिन्छ त्यो कुराहरू अहिले हेर्छौँ हामी है। अनि जेनरल कन्सेप्ट अफ सी भइहाल्यो, क्यारेक्टर सेट ऐनाकै कुराहरू भइहाल्यो है त। अब त्यसपछि आउँछ ल हिस्टोरिकल डेभलपमेन्ट हेरौँ। अब प्रोग्रामिङको कसरी डेभलप भयो त? अब सबभन्दा तिमीहरूलाई फर्स्ट प्रोग्रामर को हो थाहा छैन? थाहा होला है, सायद थाहा हुनुपर्छ। थाहा छ? लेडी अगस्टा हो, त्यसको नाम चाहिँ एडा लोभलेस समथिङ अगस्टा त्यस्तै के छ है, सर्च गर है, मलाई पनि राम्रो थाहा छैन। ऊ चाहिँ प्रोग्रामर हो, उसले एनालाइटिकल इन्जिन हामीले जुन चार्ल्स बेबेजले बनायो होइन, अनि त्यसको लागि उसले प्रोग्राम बनायो, तर वास्तवमा न त त्यो मेसिन कहिले रन भयो न त त्यो प्रोग्राम कहिले रन भयो। उसले प्रोग्राम बनायो, कस्तो प्रोग्राम बनायो मलाई पनि एक्चुअली थाहा छैन होइन, तर त्यो लजिकली प्रोग्राम हो, तर त्यो प्रोग्राम अहिले हामीले युज गरेको जस्तो प्रोग्राम चाहिँ होइन। उसले जस्ट इनपुट आउटपुटहरूको कन्सेप्ट लगाएर एउटा प्रोग्राम त बनाएको हो, तर लजिकल प्रोग्राम चाहिँ कतिखेर स्टार्ट भयो भन्दाखेरि हाम्रो 1950sतिर सायद होइन, त्यतिखेर चाहिँ बाइनरीमा प्रोग्रामिङ गरिन्थ्यो। त्यतिखेरबाट चाहिँ हाम्रो 1950s भन्दा अगाडि नै भयो होला है सायद। अब यो एडा लोभलेसको पिरियड त एकदम अगाडिको पिरियड हो, एनालाइटिकल इन्जिनहरू त एकदम अगाडिकै कुरा हो। त्यसपछि अब त्यही पिरियडमा हाम्रो बाइनरीमा कोडहरू गर्न थालियो, त्यसपछि बाइनरीमा कोडिङहरू गर्न थालियो, त्यसबाट हाम्रो प्रोग्रामिङ स्टार्ट भएको हो। त्यसपछि हामीले अलिकति युजरले बुझ्ने अलिकति राम्रो खालको प्रोग्रामिङ ल्याङ्ग्वेज स्टार्ट भएको भनेको चाहिँ हाम्रो फोर्ट्रान हो है। फोर्ट्रान 1950sमा चाहिँ फोर्ट्रान डेभलप भएको जस्तो लाग्छ है। यसमा चाहिँ स्ट्रिङ म्यानिपुलेसन खासै धेरै छैन, तिमीहरूले फोर्ट्रान पछि पढ्छौ पनि है। तिमीहरूको लास्ट च्याप्टरमा फोर्ट्रान छ, यसबाट दुईवटा क्वेसन आउँछ जस्तो लाग्छ मलाई। सी बुझेपछि फोर्ट्रान तिमीहरूले बुझ्छौ, त्यसमा म्याथमेटिकल कुराहरूलाई बढी फोकस गरिन्छ। यहीँ भनेको छ फोर्ट्रानले चाहिँ त्यो बेला के को लागि डेभलप गरियो भन्दाखेरि इन्जिनियरिङको लागि र साइन्टिफिक एप्लिकेसनको लागि फोर्ट्रान डेभलप गरियो। अनि त्यसपछि हाम्रो प्रोग्रामिङको एकदम पिकमा पुग्यो क्या, त्यो टाइममा चाहिँ हाम्रो धेरै प्रोग्रामिङहरू चाहिँ डेभलप हुन थाल्यो। अनि त्यही हाम्रो फोर्ट्रान डेभलप भएपछि अनि त्यसपछि हाम्रो कोबल पनि डेभलप भयो त्यही 1960sतिर होइन। अनि कोबल चाहिँ हाम्रो के को लागि युज गरिन्थ्यो भन्दाखेरि बिजनेस पर्पजको लागि युज गरिन्थ्यो खासै। अब यो कोबलको बारेमा मलाई पनि डेप्थली थाहा छैन है। अब हामीले यस्तो क्वेसनहरू चाहिँ थाहा हुँदैन क्या, अब कति प्रोग्रामिङ छ अहिले यहाँ अल्गोल आउँछ, कता कता कुनले के गर्छ थाहा छैन, तर अलिकति स्पेसिफिक प्रोग्रामिङ जस्तै फोर्ट्रान चाहिँ थाहा छ होइन, किनकि युज गरिन्छ, अहिले पनि फोर्ट्रान युज गरिन्छ म्याथमेटिकल कुराहरूको लागि। यसले एकदम फास्ट क्यालकुलेसन गर्छ, म्याथमेटिकल युजहरूको लागि फोर्ट्रान अझ पनि युज भइरहेको हुन्छ है। अनि कोबलहरू युज छैन, यिनीहरू चाहिँ जस्ट तिनीहरू चाहिँ डेभलपमेन्टको फेजमा आएको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यो चाहिँ कमर्सियल युजको लागि युज हुन्थ्यो त्यो बेला। दुईवटा प्रोग्रामिङ ल्याङ्ग्वेज पिकमा थियो, एउटा कोबल थियो, एउटा फोर्ट्रान थियो। कोबल बिजनेसको लागि थियो, फोर्ट्रान चाहिँ हाम्रो म्याथमेटिकल कुराहरूको लागि थियो है। यो खासै चाहिने कुरा होइन, म अलि डेप्थमा जान्छु जुन कुरामा नि। हुन्छ भाइ, फोर्ट्रान अहिले पनि युज हुन्छ, तिमीहरूले पढ्छौ पनि होइन। अनि युज नहुने भए तिमीहरूले पढ्दैन थियौ होला सायद होइन। यो फोर्ट्रान अहिले पनि युज हुन्छ है। अब अलि एडभान्स ठाउँहरूमा फोर्ट्रान युज हुन्छ है, किनकि म्याथमेटिकल क्यालकुलेसन यसले एकदम फास्ट गर्छ, एकदम यो म्याथमेटिकल नै हो लगभग फोर्ट्रान चाहिँ। अनि त्यसपछि अरू धेरै ल्याङ्ग्वेज चिया उम्रिएसरी चाहिँ धेरै ल्याङ्ग्वेजहरू उम्रिए त्यसपछि होइन। अनि त्यसो सबैले अब चाहिँ सबै त अब अलि तिनीहरूले सबैले चाहिँ पपुलारिटी त पाउँदैनन्, कुनै कुनै ल्याङ्ग्वेज स्पेसिफिक ल्याङ्ग्वेज मात्र पाउने हो। त्यसपछि हाम्रो अब यो कोबल अनि फोर्ट्रान पछि अब कोबललाई ओभरकम गर्नको लागि हाम्रो अल्गोल 60 आयो होइन। अल्गोल 60 चाहिँ एकदम एडभान्स थियो, एडभान्स भन्दा पनि एकदम जेनरल पर्पज टाइपको थियो, अनि अलि एब्स्ट्र्याक्ट क्या सर्फेसियल्ली थियो। यो चाहिँ कहिले पनि पपुलर बनेन यहाँ भनिरहेको छ, यो पोइन्टहरू हेर है। अनि त्यसपछि हाम्रो अल्गोल आएपछि हाम्रो सिपिएल आयो, कम्बाइन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज। सिपिएल चाहिँ किन भनेको भन्दाखेरि यो कम्बाइन्ड दुईवटा साइन्टिस्टले चाहिँ कम्बाइन्ड भएर बनाएको जस्तो लाग्छ मलाई है। मैले बिर्सेँ, मसँग अहिले सीको बुक पनि छैन, यो बुकमा चाहिँ एकदम मजाले एक्सप्लेन गरेको छ, मसँग सीको बुक छैन अहिलेलाई है। त्यो बुकहरू हेर। अनि त्यसपछि हाम्रो सिपिएल ल्याङ्ग्वेज आयो 1963मा। अनि यसमा चाहिँ कस्तो थियो भन्दाखेरि
एकदम बिग थियो, एकदम धेरै प्रब्लम थियो त्यो बेला, एकदम धेरै फिचरहरू थियो क्या, एकदम गाह्रो हुने पढ्नको लागि। अहिले सी पढ्न नि सीमा नि एकदम धेरै फिचर छ, तर सी त अलिक सजिलो छ नि त। तर सी भन्दा पनि एकदम गाह्रो के, अनि सिपिएल एकदम गाह्रो थियो, त्यही भएर त्यो चाहिँ अलिक गाह्रो भएपछि पढ्न अभियसली चाहँदैनन् होइन। अनि त्यसपछि हाम्रो बिपिसिएल भन्ने ल्याङ्ग्वेज आयो, बेसिक बेसिक कम्बाइन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज। सिपिएलकै बेसिक फर्म भनेको बिसिपिएल हो है, एकदम बेसिक हो। अब सिपिएलकै सर्फेस कुराहरू लिएर बिसिपिएल बनायो, त्यो चाहिँ के थियो फेरि, यो एकदम पावरफुल भयो, यो एकदम लेस पावरफुल भइदियो क्या। अनि हामीलाई चाहिँ इन्टरमिडिएट चाहियो नि त त्यो चाहिँ। अनि हाम्रो कसले बी भन्ने ल्याङ्ग्वेज बनायो, कसले बनायो, यहाँ केन थोम्सनले बनाएर चाहिँ होइन, टिएनटिज बेल ल्याबोरेटरीमा, त्यसमै यही ल्याबमा चाहिँ हाम्रो डेनिस रिड्जीले चाहिँ सी ल्याङ्ग्वेज पनि बनाएको थियो, यही बीकै प्रपर्टीहरू इनहेरिट गरेर। यो हेर, अनि त्यसपछि हाम्रो आयो किङले चाहिँ हाम्रो के बनायो त भन्दाखेरि, डेनिस रिड्जीले सी ल्याङ्ग्वेज बनायो 1972मा। यो चाहिँ अरूको याद नगरे पनि सीको चाहिँ याद गरिराख है। अनि यसले चाहिँ सबै माथिको प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको कन्सेप्टहरू सबै कम्बाइन गरेर एकदम युजरलाई पनि सुइटेबल हुने र हाम्रो सबै कुरालाई चाहिँ सुइटेबल हुने एउटा ल्याङ्ग्वेज बनायो होइन। त्यति बनाउँदा बनाउँदै पनि अझ पनि यसमा कति ड्रब्याक्सहरू पनि छ होइन। त्यो फिचरहरू चाहिँ हाम्रो सी प्लस प्लसमा आएपछि त्यो ड्रब्याकहरू पनि ओभरकम भएको छ। अनि सी बनाए जे भए पनि त्यो समयमा त्यो टाइममा चाहिँ एकदम पपुलर ल्याङ्ग्वेज थियो सी चाहिँ होइन। अहिले पनि पपुलर छ, अनि अहिले अरू ल्याङ्ग्वेज पनि छ नि त, त्यही भएर सीलाई चाहिँ हल्का अलिकति फेडेड भएको हो कि जस्तो हुन्छ। तर पनि सी चाहिँ ब्याकग्राउन्डमा चलि नै रहन्छ है, जहिले पनि चलि नै रहन्छ सी। यसरी सी बनायो, सी किन बनायो भन्दाखेरि अघि नकै कुरा हो, डिराइभ भयो केबाट भन्दाखेरि बीबाट, बी ल्याङ्ग्वेज बनायो। बी कहाँ आयो भन्दाखेरि बिपिसिएलबाट बी ल्याङ्ग्वेज आयो, अनि बीबाट फेरि के आयो त भन्दाखेरि हाम्रो सी आयो। अब सीबाट फेरि हाम्रो के आयो, सी प्लस प्लस आयो। अब सी प्लस प्लस चाहिँ सी विथ क्लासेस भन्छ होइन। अब सी विथ क्लासेस भन्थे सुरुमा, त्यसपछि सी प्लस प्लस बनायो। यो सी प्लस प्लसमा हामी जान परेन, सीसम्म नै हामी अहिले त्यहीँसम्म मात्र पढौँ। अनि त्यसपछि सी बनिसकेपछि एकदम पपुलर भयो, अनि त्यसपछि त्यो स्ट्यान्डर्डाइज भयो हाम्रो आन्सी आन्सी सीहरूले होइन। अनि आइएसओ स्ट्यान्डर्डाइज पायो त्यसले। अनि त्यसपछि अब त्यो कुराहरू पढ तिमीहरू मजाले। अनि सी चाहिँ अहिले केमा धेरै, अब सी के को लागि युज हुन्छ त, अब मेनली सी भनेको चाहिँ हाम्रो अपरेटिङ सिस्टम बनाउनलाई नै युज हुन्छ है। अनि त्यसपछि अपरेटिङ सिस्टम अनि नेटवर्क ड्राइभर्सहरू बनाउनदेखि लिएर, अनि त्यसपछि हाम्रो अरू कम्पाइलरहरू बनाउनदेखि लिएरहरू पनि सीहरू काम लाग्छ। यो कुराहरू अहिले सीको एडभान्टेजमा आउँछ। सी चाहिँ अहिले वाइडली रनिङ भनेको, अब युनिक्स त त्यो बेला पपुलर अपरेटिङ सिस्टम त्यो सीबाट नै बनेको थियो, त्यो अहिले खासै युज हुँदैन है। अनि लिनक्स छ, लिनक्समा नि सी र सी प्लस प्लसको एकदम धेरै कुराहरू चाहिँ इम्प्लिमेन्ट भएको छ। लिनक्स चाहिँ सायद तिमीहरूले चलाउँछौ होला कोहीले होइन, तर लिनक्स अहिले चाहिँ एकदम पपुलर अपरेटिङ सिस्टम छ है। अहिले चाहिँ विन्डोजलाई टक्कर दिँदै आइरहेको छ लिनक्स होइन। लिनक्स एकदम वाइडली युज हुन्छ अहिले। यो अब तिमीहरू डेटहरू पढ है, तिमीहरूले त एक्जाम दिनु छ, एक्जाममा लेख्नु छ, हल्का डेटहरू पढ। मैले चाहिँ अब एक्जाम दिनु पनि छैन, मलाई चाहिँ डेटहरू चाहियो भने म इन्टरनेटमै सर्च गरेर हेर्छु होइन। मलाई खासै त्यो चाहिएन, मलाई चाहिँ सीको चाहिँ हल्का इन्फर्मेसन छ, त्यो भए पुग्छ है त। अब सी कहाँ लाइ गर्छ त, सी प्रोग्रामिङ त बनायो हामीले, प्रोग्रामिङ ल्याङ्ग्वेज हाम्रो के अरे ल्याङ्ग्वेजको जेनेरेसन अफ ल्याङ्ग्वेजहरू छ च्याप्टर 1मा है। ल्याङ्ग्वेजको जेनेरेसनहरू छ, त्यो कुराहरू तिमीहरूले हेर। तिनवटा जेनेरेसन छ सायद, एउटा चाहिँ बाइनरी ल्याङ्ग्वेज, अनि त्यसपछि मिडल लेभल ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेजहरू होइन। अब सी कहाँ लाइ गर्छ त, सी कुन ल्याङ्ग्वेज हो, कस्तो ल्याङ्ग्वेज हो त भन्दा तिमीहरूले मोस्ट अफ द तिमीहरूलाई चाहिँ यहाँ थाहा होला है, सी कहाँ लाइ गर्छ भन्ने कुरा तिमीहरूलाई एन्सर थाहा नै छ। सी चाहिँ हाम्रो मिडल लेभल ल्याङ्ग्वेज भन्छ है। सीलाई चाहिँ मिडल लेभल ल्याङ्ग्वेज भन्छ। यो यहाँ मिडल लेभल ल्याङ्ग्वेज होइन, यहाँ एसेम्ब्ली ल्याङ्ग्वेज हुन्छ है। अनि यहाँ चाहिँ बाइनरी ल्याङ्ग्वेज हुन्छ, अनि त्यसपछि हाई लेभल ल्याङ्ग्वेज भन्छ है। त्यो कुराहरू तिमीहरू हेर, बेला बेला सोधि पनि रहेको हुन्छ। अनि सी चाहिँ कहाँ लाइ गर्छ भन्दाखेरि, सी चाहिँ बिचमा लाइ गर्छ, यस्तो यिनीहरूको सबैको बिचमा लाइ गर्छ क्या सी चाहिँ। किन भन्दाखेरि सी लो लेभल ल्याङ्ग्वेज पनि हो र हाई लेभल ल्याङ्ग्वेज पनि हो। लो लेभल ल्याङ्ग्वेज किन हो त, लो लेभल ल्याङ्ग्वेज किन हो भन्दाखेरि, लो लेभल ल्याङ्ग्वेज भनेको कस्तो हो त, अब तिमीहरूले लो लेभल ल्याङ्ग्वेजमै पढ्छौ होइन। लो लेभल ल्याङ्ग्वेज भनेको चाहिँ जुन ल्याङ्ग्वेज हुन्छ नि, त्यो ल्याङ्ग्वेजले चाहिँ मसिन डिपेन्डेन्ट, मसिनमा एकदम ओरिएन्टेड भएर चाहिँ लेखिएको ल्याङ्ग्वेज। सजिलो पारामा भन्ने हो भने कम्पाइलरलाई त्यो ल्याङ्ग्वेज कन्भर्ट गर्नको लागि चाहिँ कम्पाइलरले हाम्रो जहिले पनि ल्याङ्ग्वेज हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमै कन्भर्ट गर्छ, बाइनरीमै लान्छ होइन। त्यो कम्पाइलरलाई चाहिँ त्यो ल्याङ्ग्वेज बाइनरीमा इन्कोड गर्नको लागि होइन एकदम सजिलो हुन्छ क्या, बाइनरीमा लानको लागि चाहिँ एकदम सजिलो, अरू ल्याङ्ग्वेजभन्दा एकदम सजिलो हुन्छ। त्यही भएर त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि लो लेभल ल्याङ्ग्वेज भन्छ। हाई लेभल ल्याङ्ग्वेज किन भन्छ त, अनि यसमा मेमोरीको कुराहरू पनि आउँछ है। लो लेभल ल्याङ्ग्वेजमा डाइरेक्ट मेमोरीसँग कन्ट्याक्ट गर्छ, डाइरेक्ट मेमोरीसँग चाहिँ एसोसिएटेड हुन्छ है। त्यो लोबीमा भएकोहरूलाई एड गरिदियो है त त्यहाँ प्रेजेन्टरहरूले।
अनि हाई लेभल ल्याङ्ग्वेज किन भनिन्छ त भन्दाखेरि लेख्न एकदम सजिलो छ नि है। तिमीहरूले अब तिमीहरूले कतिले रियलाइज गर्यो होला, बुझ्न सजिलो छ नि। हामीले कति स्टेटमेन्ट आउँछ, इफ भनेको के हो त भन्दाखेरि रियल लाइफमा इफ भनेको जे हो, प्रोग्रामिङमा पनि इफ भनेको त्यही हो होइन। अनि इफ भनेपछि अनि एल्स भनेको के हो त भन्दाखेरि इफले काम गरेन भने यो हो होइन, नत्र त्यो हो होइन। यो एकदम अब इङ्ग्लिस टाइप ल्याङ्ग्वेज भयो, तिमीहरूले बुझ्न सजिलो भयो, लेख्न सजिलो भयो, यसले गर्दा के भयो, यसलाई हाई लेभल ल्याङ्ग्वेज भन्यो है त। यही कुराहरू हो, यसमा अरू खासै केही छैन होला। अनि एकदम बेटर प्रोग्रामिङ इफिसियन्सी हुन्छ त्यो भइहाल्छ, किनभने हाम्रो मेमोरी लेभलमा नै गएर यसले चाहिँ रन गर्छ है। फास्टर प्रोग्राम डेभलपमेन्ट भनेको छ प्रोग्राम फास्ट हुन्छ। ल ठिकै छ, यो त्यही कुराहरू नै हो है त। अब क्यारेक्टरिस्टिक्स अफ सी छ, बेला बेला क्वेसन सोध्छ, तिमीहरूले बुझ्न पनि पर्छ सीको क्यारेक्टरिस्टिक्स के छ भनेर। अब क्यारेक्टरिस्टिक्स अफ सीमा चाहिँ सबैभन्दा सुरुमा आउँछ रोबस्ट ल्याङ्ग्वेज भन्छ। रोबस्ट ल्याङ्ग्वेज भनेको कस्तो हो त भन्दाखेरि एकदम, अब तिमीहरूले यो रोबस्ट भन्ने वर्ड अलिक गाह्रो लाग्छ भने यो नलेखे पनि भयो होइन। अनि सी हेज द रिच सेट अफ बिल्ट इन फङ्सन्स एन्ड अपरेटर्स भन्दै पनि भयो होइन। त्यो त थाहा छ तिमीहरूलाई, एकदम रिच फङ्सनहरू छ, लाइब्रेरीहरू पनि टन्नै छ सीको है, त्यो कुराहरू थाहा छ। अनि द्याट क्यान बी युज टु राइट द कम्प्लेक्स प्रोग्रामहरू लेख्नको लागि चाहिँ एकदम वाइडली युज हुन्छ। कम्प्लेक्स प्रोग्राम गर्दाखेरि अब हाम्रो यो अहिले नै हाम्रो सानो प्रोग्राम लेख्दा पनि हाम्रो यो बिल्ट इन फङ्सनहरूले कति सजिलो गरिरहेको छ। प्रिन्ट एफ गर्यो होइन, अनि त्यसपछि क्लियर स्क्रिनहरू हुन्छ, कसैमा चल्छ कसैमा चल्दैन होइन। कुनै कम्पाइलरमा चल्दैन क्लियर स्क्रिन, मजाले पहिलाको स्क्रिनहरू क्लियर गर्यो। अनि त्यसपछि कति फङ्सनहरू हुन्छ, टाइमको फङ्सनहरू हुन्छ, सिस्टम फङ्सनहरू हुन्छ है। त्यो कुराहरू मलाई पनि थाहा छैन। त्यो कुराहरू तिमीहरूले डेप्थमा जान मन लाग्यो भने भन। हाम्रो सीमा डेप्थमा जाने दाइहरू पनि हुनुहुन्छ, उनीहरूले पढाइदिनुहुन्छ डेप्थमा जाने हो भने। तर तिमीहरूलाई यो लेभलमा चाहिने नलेजहरू चाहिँ मैले दिन्छु है त। अनि यसले चाहिँ के गर्छ, क्यारेक्टरिस्टिक्स अफ सीमा हाम्रो आयो एक नम्बरमा के आयो भन्दाखेरि रिच सेट अफ बिल्ट इन फङ्सन छ है। रोबस्ट ल्याङ्ग्वेज हो किनभने एकदम रिच सेट इन बिल्ट इन फङ्सन्सहरू छ, लाइब्रेरीहरू एकदम धेरै छ, अपरेटर्सहरूको अहिले एकदम धेरै कुराहरू आउँछ, एकदम 7-8वटा अपरेटर्सहरू छ है। त्यो कुराहरू अहिले आउँछ। अनि त्यसपछि रोबस्टको मिनिङ भनेको त्यही हो, एकदम रिच इन बिल्ट इन, रिच हो क्या, एकदम रिच हो। रोबस्ट भनेको रिच हो है। अब डिक्सनरीमा मिनिङ के छ हेर है, यसको मिनिङ रिच हो है। अब एकदम रिच इन फङ्सन छ कि, एकदम धेरै फङ्सन छ, एकदम धेरै कुराहरूको लागि युज हुन्छ, त्यही भन्न खोजेको हो है। तिमीहरूले ल्याङ्ग्वेज यही लेख्दा पनि भयो, अरू नभए बुझ अनि आफ्नै ल्याङ्ग्वेजमा लेख्दा पनि भयो है। अनि त्यसपछि अर्को भनेको मिडल लेभल ल्याङ्ग्वेजको कुराहरू आइसक्यो, यो गफहरू हान्न तिमीहरूले सक्छौ होइन। अनि त्यसपछि प्रोग्राम चाहिँ सीमा लेखेको प्रोग्राम र पाइथनमा लेखेको प्रोग्राममा एउटै प्रोग्राम लेख्यौ भने पनि सीमा एकदम फास्ट एक्जिक्युट हुन्छ, पाइथनमा अलिक स्लो एक्जिक्युट हुन्छ है। त्यो कुराहरू अब तिमीहरूले पाइथन पढेको छैन होला, मैले पाइथन अघिदेखि भनिरहेको छु। पाइथन किनकि तिमीहरूले सुनेको चाहिँ होला होइन। अहिले एकदम जुन फिल्डमा पनि पाइथन युज हुन्छ है। अब तिमीहरू जे पढ्दैछौ, जुन इन्जिनियरिङ गर्दैछौ, तिमीहरूलाई पाइथनको कुरा काहीँ न काहीँ त आउँछ। मेकानिकल पढ या सिभिलमा चाहिँ थाहा भएन मलाई होइन, मेकानिकलहरूमा चाहिँ आउँछ है। मेकानिकल पढ, अरू अब के हुन्छ, अरू इन्डस्ट्रियल पढ, तिमीहरू जे पढ पाइथनको कुराहरू तिमीहरूले सुन्छौ है। अब किन चाहिँ सी भन्दा पाइथनमा चाहिँ किन अलि टाइम लाग्छ त प्रोग्राम कम्पाइल हुनको लागि भन्दाखेरि चाहिँ अघि नै कुरा आयो, किनकि पाइथनमा सीकै लाइब्रेरी छ। अहिले पाइथनको कुराहरूलाई चाहिँ कम्पाइल गर्नु साथसाथै पाइथनलाई गर्दै गयो, त्यसपछि सीकै कुरा आउँछ, फेरि सीलाई कम्पाइल गर्नु पर्यो क्या। एक स्टेप एक लेयर बढी भयो पाइथनको। पाइथन त्यही भएर एक्जिक्युसनको लागि अलिक स्लो नै हुन्छ, सी फास्ट हुन्छ। मोस्ट अफ द प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सीबाट बनेको भएर सीभन्दा फास्ट एक्जिक्युट हुने प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ छैन होला सायद है। अब म चाहिँ एकदम 100% स्योर चाहिँ छैन। जे भए पनि यति बुझ, इफिसियन्ट र फास्ट छ, यति बुझ है। अनि त्यसपछि अब भेराइटी अफ डेटा टाइप एन्ड पावरफुल अपरेटर्स छ। पावरफुल अपरेटरको अहिले कुरा आइसक्यो। डेटा टाइपको कुराहरू अहिले डिपली एक्सप्लेन गर्छौँ हामी। अनि एबिलिटी टु एक्सटेन्ड इट्स सेल्फ भनेको छ, त्यसलाई चाहिँ एक्सटेन्ड गरिरहन सक्छ। त्यो सी प्रोग्रामिङ एउटा लेखेको कोडलाई हामीले रियुज पनि गर्न सकिने भयो र त्यसलाई पछि मोडिफाई पनि गर्न सकिने भयो, त्यही कुराहरू हो। अनि हाइली पोर्टेबल भनेको तिमीहरूले कुनै पनि सी प्रोग्रामिङ, तिम्रो कम्प्युटरमा सी प्रोग्रामिङ लेख्यौ तिमीले होइन, त्यो प्रोग्रामिङ तिमीले एउटा लाइक कुनै फाइल नै बनायो, एक्जिक्युटेबल फाइल नै बनायो भने त्यो फाइललाई अर्को मसिनमा, अरूको कम्प्युटरमा गएर पनि रन गराउँछौ है। अरूको कम्प्युटरमा पनि रन गरायो भने त्यसमा पनि चल्छ भनेको पोर्टेबल भनेको। पोर्टेबल अब पोर्टेबल डिभाइसहरू त थाहा छ नि तिमीहरूलाई है, मोबाइल फोन
लिएर हिँड्न सक्ने के, जता पनि लिएर जान सकियो, त्यो कोडलाई पनि जता पनि गएर रन गर्न सकियो। कुनै कुनै केस आउला काहीँ रन नहोला है, सबैमा चाहिँ भन्दिनँ, मोस्ट अफ द केस हेर्छौँ हामीले, मोस्ट अफ द केसमा चाहिँ रन हुन्छ है त। अनि यहीँ भनेको छ क्यान बी रन अन अनदर मसिन विथ लिटल अर नो मोडिफिकेसन, काहीँ चाहिँ थोरै मोडिफाई पनि गर्न पर्ने हुनसक्छ है। अनि त्यसपछि कलेक्सन अफ फङ्सन, अब यो लाइब्रेरीको कुराहरू आइहाल्यो, एकदम धेरै सी लाइब्रेरीहरू छ, अनि आफ्नै लाइब्रेरीहरू पनि युज गर्न सकिन्छ। अस्ति भाइले भन्दै थियो हामीले इन्क्लुडै एड नगरिकन प्रोग्राम रन गराउन सकिन्छ भनिरहेको थियो। प्रोग्राम रन गर्न त सकिन्छ होला है, मैले अब थाहा छैन त्यो चाहिँ सकिन्छ होला है। त्यसको लागि चाहिँ आफैले सबै लाइब्रेरीहरू बनाउनु पर्यो, उसले स्ट्यान्डर्ड इनपुट आउटपुट लाइब्रेरी बनाइदिएरै राखेको छ होइन हजुर। इनपुट आउटपुट एबिलिटी टु रन, एबिलिटी टु एक्सटेन्ड इट्स सेल्फ भनेको केही पनि होइन, मोडिफाइड गर्न सकिन्छ, एक्सटेन्ड गर्न सकिन्छ। त्यही प्रोग्रामिङलाई एक्सटेन्ड गर्न सकिन्छ, लगभग यो सबै प्रोग्रामिङलाई एक्सटेन्ड गर्न सकिन्छ। यो खासै त्यस्तो डेप्थ कुराहरू छैन यसमा। अनि त्यसपछि आफूलाई एक्सटेन्ड गर्ने भनेको अब कस्तो भन्ने मैले तिमीहरूलाई यो कुराहरू, अब यो कुराहरू यो क्यारेक्टरिस्टिक्स अफ सी हो, यसको लागि धेरै डिपली जान परेन। तिमीहरूले यो एक दुईवटा वर्डहरू सर्च गर तिमीहरूले होइन, एबिलिटी टु एक्सटेन्ड इट्सेल्फ, वाइ सी इज एबल टु एक्सटेन्ड इट्सेल्फ भनेर तिमीहरूले सर्च पनि गर होइन। प्रोग्रामिङ भनेको चाहिँ 50% गुगलिङ पनि हो है, त्यो कुराहरू हेर पनि है। सबै कुराहरू चाहिँ अब मैले पनि यसलाई सिधै पढाएको हो, मैले यहाँभित्र हेरेको छैन। एबिलिटी टु एक्सटेन्ड इट्सेल्फ भनेको एक्चुअल मिनिङ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यसलाई एक्सटेन्ड गर्न सकिन्छ। एक्सटेन्ड भनेको कस्तो भन्दाखेरि मोडिफाई गर्न सकिन्छ। अनि त्यही नै कुराहरू हो यसमा, त्यही हो, त्यो बुझ न अब है त। नबुझ्यौ भने अझै पनि बुझिनौ भने मैले पनि सर्च गरेर हेर्छु, अनि तिमी मलाई च्याटमा मेसेज गर दाइ के हो अझै पनि बुझिएन भन, पहिला आफै सर्च गरेर हेर, अनि पनि बुझिएन भने चाहिँ म तिमीलाई हेल्प गरिदिन्छु है त। अनि खासै मलाई लाग्छ यो त्यस्तो धेरै डिपली जानुपर्ने कुरा चाहिँ होइन है, किनकि तिमीहरूले यो जति पढे पनि तिमीहरूले एक्जाममा बिर्सिन्छौ, आफैले सोचेर लेख्ने नै हो। त्यही सोच्नकै लागि अहिले कन्सेप्ट होस् भनेर मात्र हो यो भनेको कुराहरू। अनि सी ल्याङ्ग्वेज द मोस्ट वाइडली युज ल्याङ्ग्वेज भने यो अपरेटिङ सिस्टममा युज हुन्छ, इम्बेडेड सिस्टममा युज हुन्छ। इम्बेडेड सिस्टम अब कस्तो भन्ने इम्बेडेड सिस्टम भनेर, त्यो इम्बेडेड सिस्टम भनेर हामीले चाहिँ छुट्टै च्याप्टर पढ्नै पर्छ पछि है। त्यो चाहिँ हार्डवेयर सफ्टवेयरहरूलाई कसरी इम्बेड गराइन्छ भन्ने कुराहरू, त्यो कुराहरूमा म गइनँ है, त्यो अलिक डिपली हुन्छ। अब त्यसपछि हाम्रो क्यारेक्टरिस्टिक्स सीमा अघि नकै कुरा हो, फास्ट एन्ड इफिसियन्ट हुन्छ, पोर्टेबल हुन्छ, अनि फङ्सन रिच लाइब्रेरी हुन्छ, अनि रोबस्टको कुरा यही नै हो है। मोडुलारिटी अहिले म एकछिनमा एक्सप्लेन गर्छु। अनि इजी टु एक्सटेन्ड अघि नको कुरा, त्यो तिमीले सोधेको कुरा भयो होइन। इजी टु एक्सटेन्ड भनेको इजी टु मोडिफाई गर्नको लागि भनेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि भेराइटी अफ डेटा टाइप एन्ड पावरफुल अपरेटर्सहरू भयो। अनि अब मोडुलारिटी भन्ने कुरा आयो एउटा होइन। मोडुलारिटी भनेको कस्तो हो भन्दाखेरि सी प्रोग्रामिङ भनेको प्रोसिजियर ओरिएन्टेड ल्याङ्ग्वेज हो, पिओपी भन्छ कि क्या साँच्ची होइन, प्रोसिजियर ओरिएन्टेड प्रोग्रामिङ। त्यो भनेको कस्तो हो भन्दाखेरि यसमा चाहिँ सी प्रोग्रामिङलाई चाहिँ हामीले डिफ्रेन्ट मोड्युलमा क्याटेगोराइज गरेको हुन्छ। सुरुमा हाम्रो हेडर फाइलहरू हुन्छ होइन, अनि त्यसपछि आउँछ हाम्रो अब एउटा मेन प्रोग्राम नै भनौँ होइन। यहाँ मेन प्रोग्राम हुन्छ, जुन पनि सी प्रोग्रामिङ मेनबाट नै सुरु हुन्छ होइन। अनि त्यसपछि हाम्रो तल सब प्रोग्रामहरू हुन्छ, डिफ्रेन्ट प्रोग्राम। यहाँ समको प्रोग्राम बनायौँ हामीले होइन। त्यसपछि अब अलि यो त बेसिक कुराहरू भयो। यहाँ चाहिँ अब मल्टिप्लिकेसनको प्रोग्राम बनायौँ होइन। यो चाहिँ डिफ्रेन्ट फङ्सन बनायो। यसरी एउटा प्रोग्रामलाई डिफ्रेन्ट मोड्युलमा हामीले ब्रेकडाउन गऱ्यौँ। यो गऱ्यो भने के हुन्छ त भन्दाखेरि तिमीहरूले प्रोग्राम रन गर्छौ। अब यो सम भन्ने कुराको फङ्सन यहाँ एकदम धेरै कुराहरू हुनसक्छ है, यो चाहिँ सम मात्र बनाएँ मैले, अहिले यहाँ धेरै कुराहरू हुनसक्छ। अनि तिमीहरूले मेनमा सम कल गर्छौ, अनि मेनमा सम केही प्यारामिटर पनि दिएर कल गर्छौ। यो प्यारामिटरहरू आर्गुमेन्टहरूको कुराहरू तिमीहरूलाई फङ्सनमा आउँछ है, अहिले चाहिँ बेसिक बुझ। अनि यो तिमीहरूले समलाई कल गर्छौ, समलाई कल गरेपछि यहाँ केही इरर आयो भने तिमीहरूले होल प्रोग्राम, यो मेनमा भएको प्रोग्रामहरू हेर्न परेन, तलको प्रोग्राम हेर्न परेन, जस्ट सममा गएर के इरर रहेछ त भनेर सममा मात्रै हेर्न सक्ने भयो। त्यहीँबाट तिमीहरूले इजी टु डिबग भन्छ, डिबग गर्न सजिलो भयो तिमीहरूलाई। त्यही भएर मोडुलारिटीले के हेल्प गर्छ भन्दाखेरि प्रोग्रामलाई एक नम्बरमा त डिभाइड गर्यो, डिभाइड गरेर तिमीहरूले ठुलो प्रोजेक्ट गर्दैछौ भने तिमीहरूलाई वर्क डिभाइड गर्न पनि काम लाग्छ। तिमीहरू धेरैजना मिलेर एउटा प्रोग्राम गर्दैछौ भने डिफ्रेन्ट मोड्युलहरूमा तिमीहरूले काम गर्न सक्छौ। एउटाले सम फङ्सन बनाउँछौ, एउटाले मल्टिप्लिकेसनको फङ्सन बनाउँछौ होइन। अब यो चाहिँ बेसिक कुरा भयो, अलि एकदम ठुल्ठुलो कुराहरू आउँछ ठुलो प्रोग्रामिङमा। अनि पछि तिमीहरूले एड गर्न सक्छौ। मोडुलारिटीले एउटा त वर्क डिभिजनको लागि पनि हेल्प गर्ने भयो, अर्को भनेको केही प्रब्लम आयो भने एउटा मात्र मोड्युलमा गएर तिमीहरूले के गर्न सक्यो, त्यसलाई सल्भ गर्न सक्यौ है। यति नै थियो हाम्रो मोडुलारिटीमा। अब स्ट्रक्चर प्रोग्रामिङ भन्नु र मोडुलारिटी भन्नु एउटै नै कुरा हो है।
स्ट्रक्चर भन्नु र मोडुल्यारिटी भन्नु एउटै नै कुरा हो। त्यही अघि नकै कुराहरू आउँछ। यो अब ल्याङ्ग्वेजहरू पढ तिमीहरू होइन, मैले ल्याङ्ग्वेजहरू खासै हेर्दिनँ। अनि सी चाहिँ किन स्ट्रक्चर प्रोग्रामिङ भन्छ भन्दाखेरि यसले चाहिँ इन्टु स्मलर लजिकल फङ्सन मोड्युल्समा डिभाइड गरेको छ। अघि नकै कुराहरू हो। हेल्प टु विथ द हेल्प फङ्सन प्रोसिजर भनेको छ अघि नकै, त्यही मैले सल्भ गरेँ। अनि टु सल्भ अ लार्ज प्रब्लमको लागि चाहिँ अनि स्मलर लार्ज प्रब्लमलाई एकैचोटि अब एउटा ठुलो अब एकदम बन्च अफ स्टिकहरू त एकैचोटि भाँच्न सकिँदैन नि त। एक एकवटा गरी भाँच्यो भने सहिलो हुन्छ, त्यही कन्सेप्ट हो होइन। त्यो चाहिँ इक्जाम्पल हो एउटा। अनि स्मलर मोड्युलमा चाहिँ डिभाइड गरेर तिमीहरूले त्यसलाई सल्भ गर्न सक्यौ। यो हाम्रो स्ट्रक्चर प्रोग्रामिङ भन्नु र मोडुल्यारिटी भन्नु लगभग सेम हो है त। अनि स्ट्रक्चरमा हाम्रो आउँछ इफ एल्सहरू पनि युज हुन्छ। कसरी चाहिँ प्रोग्रामलाई स्ट्रक्चर गर्ने, यो प्रोग्राम यहाँबाट रन भइरहेको छ भने त्यसपछि चाहिँ इफ कन्डिसन दिएर त्यसलाई अलिकति डेभिएट गर्ने होइन। इफ हो भने त्यो स्टेटमेन्ट रन गराउने, नत्र अर्को स्टेटमेन्ट रन गराउने, अनि एउटा स्टेटमेन्टलाई कतिचोटि रन गराउनेहरू कुराहरू पनि आउँछ। त्यो सबै नै त्यही ब्लक स्ट्रक्चर भनेको छ। यो ब्लकहरूको कुराहरू आइहाल्यो, त्यही नै हो है त। यो चाहिँ थ्योरिटिकल पार्टहरू थियो। अनि युजेस एन्ड एप्लिकेसन अफ सी भनेको छ। सीको युजेस एन्ड एप्लिकेसन अघि नैदेखि मैले भनिरहेको छु। अपरेटिङ सिस्टम भनिरहेको छु। सी चाहिँ अपरेटिङ सिस्टमहरूको लागि नै युज हुन्छ। अनि त्यसपछि हाम्रो कम्पाइलर बनाउनदेखि लिएर अनि त्यसपछि हाम्रो ड्राइभर्सहरूको लागि यहाँ नेटवर्क ड्राइभर्सहरू छ होइन, नेटवर्क ड्राइभर्सहरूदेखि लिएर अनि त्यसपछि हाम्रो अर्को भनेको मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बनाउन मोडर्न प्रोग्राम्सहरू पनि बनाइन्छ। तर अहिले चाहिँ अलि कम नै बनाइन्छ होला सायद। सीबाट चाहिँ ड्राइभर्सहरू नै बनाइन्छ होइन। अनि एसेम्बलर्सहरू बनाउन, कम्पाइलर्सहरू बनाउनको लागि, अनि डाटाबेसहरू माइएसक्युएलहरू होइन सुनेको होला कोही कोहीले होइन। अनि त्यसपछि मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पाइथनहरू, नोडहरू बनाउनको लागि अपरेटिङ सिस्टममा युनिक्स लिनक्सहरू अरू पनि होलान् होइन। अब प्यारेट ओएसहरू पनि छ यताउता, तिनीहरूमा पनि सी युज भएको होला होइन। त्यो छ हाम्रो युजेस एन्ड एप्लिकेसन अफ सी। अब अहिले चाहिँ करेन्टली सी चाहिँ कहाँ कहाँ रन भइरहेको छ भनेर हेर्छौ भने मैले चाहिँ एउटा मसँग छ एउटा है अबाउट सी भन्नेमा होला सायद है। यो कुराहरू यो नोट चाहिँ मैले तिमीहरूलाई दिन्छु है, किनकि यो हेर राम्रो छ। यहाँ डेभलपमेन्टहरू पनि कसरी चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप भयो यहाँ देखाएको पनि छ। अनि यो त्यसपछि यो चाहिँ सीको स्ट्यान्डर्ड फर्महरू है। अब सी अहिले त कति छ, कति सी 20 समथिङ त्यस्तै के भन्दै थियो उनीहरूले होइन। मलाई खासै त्यसको बारेमा थाहा भएन, त्यो एकदम अपडेट भइरहेको हुन्छ। अहिले मैले मेन देखाउन खोजेको कुराहरू चाहिँ तिमीहरूलाई अहिले करेन्टली सी चाहिँ कुन कुन कम्पनीहरूमा चाहिँ रन भइरहेको छ त भनेर देखाउनु लागेको हो। तिमीहरूले सुनिरहेको नै कम्पनीहरूको नाम चाहिँ यस्तो एकदम अब टप मोस्ट कम्पनीहरूमा सी चाहिँ अहिले पनि युज भइरहेको छ है। रेड ह्याटहरू, अनि त्यसपछि गुगल होइन, अनि हाम्रो इन्टेल, एप्पल, ओरेकलहरू यस्तो यस्तो कम्पनीमा सी अहिले पनि युज भइरहेको छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि सीको इम्पोर्टेन्स देखाउँछ। करियर एक्सपेक्ट इन सी प्रोग्रामिङ भनेको छ। कसैलाई करियर बनाउनु छ भने पढ, यो चाहिँ मैले प्रोभाइड गरिदिन्छु। अनि त्यसपछि अब यो यस्तो यो स्यामसङहरू होइन, हुवाई, अनि नोकियाहरू, आइबिएम सबै यस्तो कम्पनीहरूमा सी अहिले पनि चाहिँ चलि नै रहेको छ। यसले चाहिँ मैले तिमीहरूलाई सी चाहिँ अहिले पनि कतिको इम्पोर्टेन्ट छ, कसैले डेट भन्ला होइन, तर डेट होइन, सी कहिले पनि डेट हुँदैन होइन। यो कुराहरू भन्न खोजेको यो यति नै थियो। अहिले मैले यो लिभ गरेँ, यो मैले तिमीहरूलाई पछि दिन्छु, पढ आफै है त। अनि त्यसपछि हामी कहाँ पुग्यौँ? अनि एडभान्टेजेस अफ सी छ है त। एडभान्टेजेस अफ सी छ। एडभान्टेजेस अफ सी भन्नु र क्यारेक्टरिस्टिक्स अफ सी भन्नु लगभग सिमिलर नै हो। सीको एडभान्टेजेस के हो त भन्दाखेरि अघि नकै क्यारेक्टरिस्टिक्स युज गरेर अनि के गर्न सकिन्छ भन्ने कुरा नै एडभान्टेजेस हो। लट्स अफ लाइब्रेरी भनिहालेँ मैले होइन। प्रोसिजर ओरिएन्टेड ल्याङ्ग्वेज भनेको मोडुल्यारिटी भन्यो नि होइन हामीले होइन, त्यही नै हो है। अनि त्यसपछि एज अ एडभान्टेज ड्यु टु इट्स भेरी मच पपुलर ल्याङ्ग्वेज। पपुलर ल्याङ्ग्वेज थाहा छँदैछ तिमीहरूलाई। बेस्ट सुटेड फर द प्रोग्रामर टु लर्न द फर्स्ट स्टेज अफ द प्रोग्रामिङ। यो चाहिँ एकदम सही कुरा भन्यो होइन। यसमा चाहिँ प्रोग्रामरहरूलाई तिमीहरूलाई पाइथन सिक्न सजिलो हुन्छ जस्तो लाग्छ। कसैले पाइथन रिकमेन्ड पनि गर्छ प्रोग्रामिङमा, बेसिकमा प्रोग्रामिङ सिक्दाखेरि। तर सी प्रोग्रामिङ नै बेसिकमा सिक्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। तिमीहरूले जब सी बुझ्छौ भने बाँकी प्रोग्रामिङ त सिन्ट्याक्स मात्रै हो क्या। तिमीहरूले सी बुझ्यौ भने बाँकी सिन्ट्याक्स मात्रै हो। अलिकति एडभान्स फर्महरू हुनसक्छ, त्यो कुराहरू चाहिँ पढ्न टाइम लाग्दैन। बिगिनर्सहरूलाई चाहिँ सी पढ्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ है। मैले नै सी नै रिकमेन्ड गर्छु। कुनै जमानामा म पनि चाहिँ पाइथन भनेर हिँडेको थिएँ, तर पछि चाहिँ सी नै खतरा लाग्यो मलाई चाहिँ। सीमा नै नबुझिकन अरूमा जम्प गर्न हुँदो रहेनछ जस्तो लाग्यो मलाई है। अनि त्यसपछि आउँछ डिसएडभान्टेज अफ सीमा। मेन डिसएडभान्टेज भनेको यसको के हो भन्दाखेरि ओओपी भन्ने कुरा छ है। यसको सीको एकदम मेन डिसएडभान्टेज भनेको नै ओओपी हो। ओओपी भनेको के हो भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छ। त्यो चाहिँ अब सी प्लस प्लसले चाहिँ यसकोलाई फिचरलाई चाहिँ ओभरकम गरेको छ। अनि मेन अब ओओपीमा चाहिँ के चाहिँ प्रब्लम आयो त भन्दाखेरि हामीले प्रोग्राम बनाउन सक्छौँ, तर
रियल लाइफ टाइम प्रोग्राम बनाउने हो भने होइन कुनै पनि डाटाहरू लिगेर अरू ब्याङ्कको लागि कुनै पनि एप्लिकेसन बनाउने हो भने चाहिँ यसले चाहिँ अलिकति गाह्रो हुन्छ। ओओपीमा के हुन्छ भन्दाखेरि हरेक कुरालाई हामीले अब्जेक्ट गरेर हेर्छौँ, अब्जेक्टको रूपमा हेर्छौँ भने अनि त्यसलाई चाहिँ यो हरेक अब्जेक्टहरूलाई एउटा क्लासमा डिफाइन गर्छौँ र सबैलाई एउटै फिचरहरू दिन सक्छौँ, एउटै लगभग सिमिलरली उनीहरूलाई चाहिँ रन गराउन सकिन्छ। एउटै कोडले सबै अब्जेक्टहरूलाई रन गराउन सकिन्छ। जस्तै बुक भन्यो भने तिमीहरूले हरेक टाइप अफ बुकलाई चाहिँ यसबाट डिस्क्राइब गर्न सक्यो, त्यो बुकलाई मेनिपुलेट गर्न सक्यो एउटै क्लासबाट है। तर सी प्रोग्रामिङमा तिमीहरूले स्ट्रक्चर बनाएर गर्न त सक्छौ, तर त्यो अलिकति गाह्रो हुन्छ। र अर्को मेन कुरा भनेको चाहिँ सिक्युरिटी अफ डाटा हो है। सी प्रोग्रामिङमा डाटा सिक्युरिटी एकदम कम छ, किनभने यसले चाहिँ ग्लोबल डाटालाई सबै ग्लोबल डाटाहरूलाई यसले ह्यान्डल गर्छ। ग्लोबल फङ्सनहरूले चाहिँ त्यही ग्लोबल डाटालाई नै कल गर्छ क्या। यसमा मोस्ट अफ द फङ्सनहरूले ग्लोबल डाटालाई कल गर्छ कि त लोकल डाटाहरूसँग नै लेख्छ। तर यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इन्क्याप्सुलेसन, एब्स्ट्राक्सन त्यस्तो धेरै कुराहरू छ, तिमीहरूले बुझ्दैनौ यो कुराहरू होइन। यो हामीले चाहिँ अहिले पढि नै रहेछौँ, त्यही भएर अलिअलि तिमीहरूले चाहिँ बुझ्दैनौ यो कुरा, नजाऊ त्यतातिर। यसमा चाहिँ के हुन्छ, डाटा हाइडिङ भन्ने कुरा हुँदैन, डाटा हाइडिङ गर्न सक्दैन, जसले पनि एक्सेस गरिदिन सक्छ र जहाँ गएर पनि डाटा चेन्ज भइदिन सक्छ। यति कुराहरू बुझ। यसको मेन डिसएडभान्टेज भनेको ओओपी हो, यो बुझ है। अब यसमा चाहिँ के भनेको छ, यु हेभ टु डेभलप यर प्रोग्राम युजिङ प्रोसिजियर ओरिएन्टेड ल्याङ्ग्वेज। अब एडभान्टेज, अब प्रोसिजियर ओरिएन्टेड ल्याङ्ग्वेज र ओओपीको कुराहरू पनि त्यही डाटाहरूकै कुराहरू आउँछ। डाटा सेक्युरिटीको कुराहरूदेखि लिएर टप डाउन एप्रोच र बटम डाउन एप्रोचहरूको कुराहरू लिएर आउँछ। त्यो कुराहरू कम्प्लेक्स कुराहरू हो, त्यसमा नजाऊ, तिमीहरू सर्फेसियली गए पुग्छ है। अनि रन टाइम टाइप चेकिङ इज नट अभाइलेबल भन्छ, यु पास फ्लोट भ्यालु। अब यस्तो रन टाइम टाइप चेकिङ इज नट अभाइलेबल भनेको रन टाइममा टाइप चेकिङ खै, अब यो खासै मैले पनि राम्रोसँग हेरेको छैन। यहाँ पढ के भनेको छ, देन द भ्यालु विल बी चेन्ज, इट विल नट गिभ एन इरर भनेको छ। यसमा इम्प्लिसिट चेन्ज हुन्छ इन्टिजर भ्यालु फ्लोटमा। यो ल्याङ्ग्वेजहरू पढ तिमीहरू। योभन्दा पनि मैले राम्रो चाहिँ त्यो ऐना पठाएको नोटहरूमा तिमीलाई प्रोज एन्ड कन्स भनेर छ, त्यो पढ है। अनि नेम स्पेस फिचरको नेम स्पेस फिचर चाहिँ यसमा छैन। यो नेम स्पेस फिचर भन्ने पनि हाम्रो सी प्लस प्लसमै आउँछ। नेम स्पेस फिचरले के गर्छ भन्दाखेरि कुनै पनि एउटा भेरिएबललाई चाहिँ एउटा स्कोपमा टाइम टु टाइम त्यसलाई चाहिँ युज गरिरहन सकिन्छ युजिङ नेम स्पेस भन्छ। तर हामीले चाहिँ सीमा चाहिँ एउटै भेरिएबललाई एकचोटि मात्र युज गर्छौँ है। त्यो कुराहरू पनि सर्फेसियली हेरे पुग्यो, तिमीहरू डेप्थमा जान परेन, झन् कन्फ्युज हुन्छ तिमीहरू त्यो कुरा। अब चाहिँ हाम्रो बेसिक स्ट्रक्चर अफ प्रोग्रामिङ हेरौँ है त। बेसिक स्ट्रक्चर अफ प्रोग्रामिङ नै नबुझिकन त सीमा टाइप गरेर मतलब नै भएन होइन। बेसिक स्ट्रक्चर अफ प्रोग्रामिङ, अनि तिमीहरूलाई एक्जाम पोइन्ट अफ भ्यूले पनि चाहिँ अलिकति इम्पोर्टेन्ट छ। तिमीहरूलाई 500 मार्क्समा आउँछ बेसिक स्ट्रक्चर अफ प्रोग्रामिङ भनेर। अनि बेसिक स्ट्रक्चर अफ प्रोग्रामिङ हेरौँ। अब यो ल्याङ्ग्वेज के लेखेँ मैले हेरिनँ, सिधै हामी बेसिक स्ट्रक्चरमा जान्छौँ। यो बेसिक स्ट्रक्चर हो। अहिले तिमीहरूलाई खतरा यतिवटा कोलुम बनाउनु पर्ने चाहिँ यस्तो यस्तो नसोच। पहिला के गर, बेसिक स्ट्रक्चर अफ प्रोग्रामिङ भन्न साथ एउटा प्रोग्राम याद गर। तिमीहरूलाई सानो प्रोग्राम त आइहाल्छ, ल सम गर्ने प्रोग्राम नै याद गरेर कसरी लेख्छौ होइन। यसरी सम गर्ने प्रोग्राम लेख्छौ, तल फङ्सन सम पनि बनाएर है। यो सानो प्रोग्राम त तिमीहरूलाई आउँछ होला। अनि माथि हेडर फाइलहरू इन्क्लुड गर्छ, यति कुरा याद गर। अनि तिमीहरू प्रोग्राम गर्दाखेरि माथि यहाँ राइट अ प्रोग्राम भनेर लेख्ने पनि गर। तिमीहरू ल्याब एक्जाम हुन्छ भने ल्याब एक्जाममा यो लेख, सर म्याम मक्क पर्छ है। किनकि यसले प्रोग्राममा डकुमेन्टेसन गर्छ। डकुमेन्टेसन एकदम इम्पोर्टेन्ट कुरा हो र बानी पनि बसाल्नुपर्छ। हामीले चाहिँ कुनै प्रोग्राम गर्दैछौँ भने सिधै इन्क्लुडबाट सुरु गर्छ, तर माथि त्यसको बारेमा केही लेख्ने गर जहिले पनि है। तिमीहरूको ल्याबमा पनि यो गर्यो भने सर म्याम मक्क चाहिँ पर्छन् है। ल अब यसपछि लागौँ। अब यो सानो प्रोग्राम तिमीहरूले सोच्यौ, सानो प्रोग्राम सोचेपछि सुरुमा के हुन्छ त भनेर सोच्ने, डकुमेन्टेसन हुन्छ है। हाम्रो के हुन्छ सुरुमा, डकुमेन्टेसन सेक्सन हुन्छ सुरुमा। त्यसपछि आउँछ लिङ्क सेक्सन भनेर आउँछ। लिङ्क सेक्सनमा त्यही हेडर फाइलहरू हुन्छ नि, हेडर फाइलहरू लिङ्क गऱ्यौँ हामीले अस्ति है। आज पनि त्यो कुराहरू हेर्छौँ। अहिले एउटा सानो पिक्चर पनि छ, हिजो च्याटमा पठाएको रहेछ हाम्रो रजिन खत्रीले होइन, डाउनलोड गरेर राखेको छु, अहिले म तिमीहरूलाई देखाउँछु। अनि त्यसपछि लिङ्क सेक्सन हुन्छ। अनि लिङ्क सेक्सनमा के हुन्छ, अहिले तल डिफाइन हुन्छ है। अनि डिफिनेसन सेक्सन भन्छ। डिफिनेसन सेक्सनमा ह्याज डिफाइन गऱ्यौँ हामीले हिजो। प्री प्रोसेसरको कुरा आउँछ यसमा है। प्री प्रोसेसर के हो म अहिले त्यहीँ गएर भन्छु। अनि ह्याज डिफाइनको कुराहरू आउँछ। अनि त्यसपछि आउँछ हाम्रो ग्लोबल डिक्लेरेसन। ग्लोबल तिमीहरूले फङ्सन पढ्यौ कि पढेनौ है। फङ्सन पढेपछि तिमीहरूलाई ग्लोबल डिक्लेरेसनको कुरा आउँछ। ग्लोबल भेरिएबल भनेको के हो, लोकल भेरिएबल भनेको के हो होइन। यस्तो कुराहरू चाहिँ तिमीहरूले फङ्सनमा एकदम डिपली पढ्छौ। अहिले भन्यो भने अहिले भनेर त्यो कुरा युज भएन भने मजा हुँदैन होइन। त्यहीँ युज हुन्छ, त्यही बेला पढ्दा राम्रो हुन्छ। यति बुझ ग्लोबल
ग्लोबल डिक्लेयर गर्छौँ हामीले यहाँ इन्ट ए भनेर 5 भनेर डिक्लेयर गऱ्यौँ भने यो एलाई चाहिँ हामीले यो इन्ट मेनमा पनि डिक्लेयर गर्न सक्ने भयो, सम भनेर यहाँ बनाएको फङ्सनमा पनि कल गर्न सक्ने भयो, यहाँ पनि कल गर्न सक्ने भयो। यति बुझ। यो भेरिएबल हामीले जहाँ पनि प्रोग्रामको थ्रु आउट द प्रोग्राम जहाँ पनि युज गर्न सक्छौँ, यो कुरा बुझ है। अनि त्यसपछि आउँछ हाम्रो मेन कुरा भनेको छ, मेन फङ्सन भनेको छ। मेन फङ्सन त हाम्रो मेन नै भइहाल्यो होइन, नामै मेन छ। प्रोग्राम नै यही मेनबाट सुरु हुन्छ जहिले पनि, हाम्रो मेनबाट चाहिँ सुरु हुन्छ जहिले पनि प्रोग्राम है त। अनि मेनमा के हुन्छ त भन्दाखेरि हाम्रो लोकल डिक्लेरेसन हुन्छ। मेनमा हामीले जहिले पनि भेरिएबल डिक्लेयर गर्छौँ होइन, ए बी यताउता भेरिएबल डिक्लेयर गर्छौँ। अनि स्टेटमेन्ट्सहरू लेख्छौँ, प्रिन्ट एफ भनेर चाहिँ यताउता गरेर स्टेटमेन्ट लेख्छौँ है त। यो चाहिँ हाम्रो के थियो, मेन फङ्सन थियो। अनि त्यसपछि आउँछ सब प्रोग्राम सेक्सन भन्छ। सब प्रोग्राम सेक्सन भनेको नि अब मेनलाई सम्झे पनि हुन्छ, मेन हुँदैन त्यसमा है। यसमा चाहिँ मेन चाहिँ हुँदैन, तर अरू प्रोग्राम हुन्छ। अघिदेखि सम भनेर चाहिँ फेरि पनि समै भने मैले, सम भनेर यसरी एउटा प्रोग्राम बनाउँछौ। यो चाहिँ हाम्रो के हो, सब प्रोग्राम हो। मेन प्रोग्राम, मेन फङ्सन यो हो हाम्रो चाहिँ। सब प्रोग्राम तल बनाउँछौँ, यसलाई माथि मेनमा गएर कल गर्छौँ है। यही कुराहरू छ, खासै गाह्रो कुराहरू छैन, सर र हेरे पनि बुझ्ने कुराहरू छ है। थ्योरिटिकल कुराहरू भयो। डकुमेन्टेसन सेक्सनको अघि नै कुरा आयो, त्यहीँ लेखिन्छ नेम अफ द प्रोग्राम, अथरहरू, अल्गोरिदम कसरी युज भएको, यत्रो कुराहरू तिमीहरूले लेख्न परेन। हजुर त्यो मेनवाला भन्ने ए मेन फङ्सन, मेनको कुराहरू अहिले तल पनि आउँछ। फेरि पनि एकचोटि भन्दै मैले, मेन हाम्रो मेनबाट सुरु हुन्छ हरेक सी प्रोग्राम है। सी प्रोग्राम र C++ प्रोग्राम मेनबाट सुरु हुन्छ। मेनमा चाहिँ के गरिन्छ त भन्दाखेरि तिमीहरूले मेनमा के गर्छौ, मेन इन्ट मेन बनाउँछौ होइन। अरू भोइड मेन पनि हुन्छ है, अहिले यो भोइड मेन पनि हुन्छ। भोइड मेन युज चाहिँ नगर भन्छ हाम्रो कसले भन्दाखेरि यो स्ट्यान्डर्डहरू अब त्यो जसले बनाउँछ नि त्यो अलि हेडहरूले चाहिँ भोइड मेन युज नगर भन्छ। त्यही पनि गर्दा पनि खासै फरक पर्दैन। रिटर्न 0 नगर्ने हो भोइड मेनमा, यसमा रिटर्न 0 गर्छौँ। रिटर्न गर्दैन भोइडले, इन्टले रिटर्न इन्टिजर रिटर्न गर्छ भन्ने कुरा हो। युज गर्दा पनि प्रोग्राम रन हुन्छ, तर सकेसम्म नगर भन्छ है, नगर म पनि भन्छु। अनि मेनमा चाहिँ त्यही हाम्रो लोकल डिक्लेरेसन गरिन्छ, इन्ट एबी भनेर लोकल भेरिएबलहरू डिक्लेयर गर्छौँ होइन। अनि यसमै केही प्रोग्रामहरू बनाउँछौँ, प्रिन्ट एप गर्छौँ, स्टेटमेन्टहरू लेख्छौँ होइन। त्यही हो मेन प्रोग्राममा। अनि लास्टमा त्यो हाम्रो छ सब प्रोग्राममा पनि त्यही नै गर्छौँ, त्यही नै गर्छौँ। सब प्रोग्राममा सम बनाएर त्यही कुराहरू नै है भेरिएबलहरू डिक्लेयर गर्छौँ। यसमा चाहिँ ग्लोबल भेरिएबलहरू पनि यसमा पनि तान्न सक्यो, ग्लोबल भेरिएबल यसमा पनि तान्न सक्यो। फङ्सन पढेपछि यो कुरा राम्रोसँग बुझ्छौ। अहिलेलाई यति बुझ। यसरी चाहिँ हाम्रो सी प्रोग्रामको स्ट्रक्चर हुँदो रहेछ। पहिला डकुमेन्टेसन सेक्सन हुँदै आउँछ, लिङ्क सेक्सन, अनि डिफिनेसन सेक्सन, अनि ग्लोबल सेक्सन, अनि त्यसपछि मेन फङ्सनहरू, मेन फङ्सन बनाइन्छ, मेनमा प्रोग्राम लेखिन्छ। अनि तल आएर सब प्रोग्रामहरू बनाइन्छ। त्यो सब प्रोग्राम चाहिँ हामीले मेनमा फेरि कल गर्छौँ। त्यो कुराहरू छ है त। अलि यिनीहरूलाई चाँचाडै गरेर हामी चाहिँ डेटा टाइपहरूमा जान्छौँ। डिपली बुझ्न पर्ने कुरा डेटा टाइपहरूमा छ है। अनि सेक्सन कन्टेन्ट्स सेट अफ कमेन्ट लाइन भनेको यो कुराहरू डकुमेन्टेसन सेक्सन तिमीहरूलाई भनिहालेँ मैले। राइट अ प्रोग्रामबाट सुरु गर भनेको छु जहिले पनि है। प्रोग्राम लेख्दाखेरि अरू राइट अ प्रोग्राम नलेखे पनि तिमीहरूले सम अफ नम्बर गर्दैछ भने सम अफ 2 नम्बर लेख है। डकुमेन्टेसन सेक्सन त्यही नै हो। लिङ्क सेक्सन आउँछ है त। लिङ्क सेक्सनमा हामीले के लिङ्क गर्छौँ त भन्दाखेरि, लिङ्क सेक्सनमा हामीले के डिफाइन गर्छौँ भन्ने कुराहरू हुन्छ। लिङ्क सेक्सनमा हामीले चाहिँ ग्लोबल डाटाहरू होइन, सरी है, ग्लोबल डाटाहरू होइन, हेडर फाइलहरू चाहिँ जुन चाहिँ लिङ्क हुन्छ। पछि हामीले अघि अस्ति चाहिँ .exe फाइल बनाएर .obj फाइल बनाएर के कुराहरू लिङ्क हुन्छ त होइन। .obj फाइल बनाएपछि यहाँ लिङ्करको कुरा थियो नि, त्यसमा लिङ्करमा के कुराहरू लिङ्क हुन्छ त्यो कुराहरू चाहिँ हामीले लिङ्क सेक्सनमा गर्छौँ है। जस्तै एज इन्क्लुड होइन, इन्क्लुड गर्छौँ, त्यो इन्क्लुड फाइलहरूलाई लिङ्क गर्छौँ। stdio.lib फाइलहरूलाई चाहिँ लिङ्क गर्छौँ। यो कुराहरू धेरै आइसक्यो। अनि त्यसपछि वाट इज हेडर फाइल भन्छ, .h एक्सटेन्सन भएको कुराहरूलाई हेडर फाइल भन्छ है। सबै कुराहरू त्यसमा डिफाइन भएको हुन्छ। अनि प्री प्रोसेसर डिरेक्टिभ्स भन्ने कुराहरू आयो त। प्री प्रोसेसर डिरेक्टिभ्स मैले अहिले भनिदिइहाल्छु। प्री प्रोसेसर भनेको के हो है, प्री प्रोसेसर के हो, अनि प्रोसेसर के हो, प्री प्रोसेसर डिरेक्टिभ्स के हो भनिदिन्छु है त। यो कुराहरू चाहिँ नोट डाउन गर्दा पनि हुन्छ। प्री प्रोसेसर भनेको हाम्रो एउटा के हो, प्रोग्राम हो। प्री प्रोसेसर भनेको के हो, प्रोग्राम हो है त। प्री प्रोसेसर भनेको के हो भन्दाखेरि हाम्रो के हो, प्रोग्राम हो। पक्कै त मैले यहाँ अलिकति यहाँ लेखेर पनि राखेको छु होइन। प्रोग्राम हो। यसले चाहिँ के गर्छ भन्दाखेरि, यसले यो प्रोग्रामले के गर्छ भन्दाखेरि हाम्रो सोर्स कोडलाई पहिले प्रोसेस गर्छ। कम्पाइलरले प्रोसेस गर्नुभन्दा पहिले के गर्छ, प्री प्रोसेसरले प्रोसेस गर्छ। अब प्री प्रोसेसर कहाँ हुन्छ होइन भन्दाखेरि, अब प्री प्रोसेसर कम्पाइलरमै हुन्छ है। कम्पाइलरकै पार्ट भन्दा पनि भयो तिमीहरूले है, कम्पाइलरकै पार्ट भन्दा पनि भयो। प्री प्रोसेसर चाहिँ एउटा प्रोग्राम हो, यति बुझ। प्री प्रोसेसर एउटा प्रोग्राम हो। फेरि तिमीहरूले डेप्थमा जान चाह्यो भने कम्पाइलरको कुराहरू भन्नुपर्ने हुन्छ। कम्पाइलर कसरी बन्छ होइन। अब कम्पाइलर त डिएफईहरू युज गरेर बन्छ, यो कुराहरू तिमीहरूले बुझ्दैनौ होइन।
यो एकदम कम्प्लेक्स कुराहरूमा जान परेन। यति बुझ प्री प्रोसेसर भनेको एउटा प्रोग्राम हो। प्री प्रोसेसर भनेको एउटा प्रोग्राम हो। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो सोर्स कोड छ नि, जुन हामीले लेख्छौँ कोडहरू, त्यसलाई सोर्स कोड भनिन्छ। त्यो सोर्स कोडलाई चाहिँ पहिल्यै के गर्छ त भन्दाखेरि पहिल्यै प्रोसेस गर्छ। नाम नै हेर न, प्री छ प्रोसेसर छ है। प्री भनेको पहिल्यै प्रोसेस गर्छ, पहिल्यै प्रोसेस गर्छ। र त्यसले के गर्छ, त्यसको एडभान्टेज पनि छ, अहिले भन्छु म। त्यो पहिला यति बुझ, प्री प्रोसेसर भनेको एउटा प्रोग्राम हो जसले चाहिँ सोर्स कोडलाई कम्पाइलरमा जानुभन्दा पहिल्यै प्रोसेस गर्छ। र प्री प्रोसेसरले कसरी काम गर्छ भन्दाखेरि प्री प्रोसेसरलाई इन्स्ट्रक्सन दिने हाम्रो के हुन्छ, प्री प्रोसेसर डिरेक्टिभ्स हुन्छ। डिरेक्टिभ्स र डाइरेक्टिभ्स जे भन तिमीहरू होइन, एउटै कुरा हो। प्री प्रोसेसर डिरेक्टिभ्स हुन्छ। प्री प्रोसेसर डिरेक्टिभ्स भनेको चाहिँ के हो भन्दाखेरि प्री प्रोसेसर डिरेक्टिभ्स भनेको चाहिँ कमान्ड लाइन हो है, कमान्ड लाइन हो। के भन्छ यसलाई चाहिँ भन्दाखेरि कोड नै हो क्या। स्टेटमेन्ट भन्दा पनि भयो है, स्टेटमेन्ट भन्दा पनि भयो, जुन चाहिँ ह्याज सिम्बलबाट सुरु भएको हुन्छ। यति बुझ, प्री प्रोसेसर भनेको एउटा प्रोग्राम हो जसले प्रोसेस गर्छ, पहिल्यै प्रोसेस गर्छ सोर्स कोडलाई बिफोर इट इज ह्यान्डेड ओभर टु द कम्पाइलर है। ल्याङ्ग्वेज मिलाएर लेख। ल्याङ्ग्वेज चाहिन्छ भने मैले भनिदिन्छु पनि, चाहिन्छ भने भनिदिन्छु, तर खासै चाहिँदैन होला है, तिमीहरू चाहिँ खतरा मान्छेहरू छौ, ल्याङ्ग्वेज मिलाएर लेख्न सकिहाल्छौ कन्सेप्ट बुझेपछि। प्री प्रोसेसर भनेको प्रोग्राम हो। प्री प्रोसेसर डिरेक्टिभ्स भनेको स्टेटमेन्ट हो। यसले चाहिँ यो प्री प्रोसेसर डिरेक्टिभ्सले चाहिँ प्री प्रोसेसरलाई डिरेक्ट गर्छ कसरी रन गर्ने त। हामीले अब प्री प्रोसेसर डिरेक्टिभ्समा डिफ्रेन्ट टाइप्स अफ प्री प्रोसेसर डिरेक्टिभ्स छ है। एक नम्बरमा आउँछ हाम्रो म्याक्रो एक्सपान्सन डिरेक्टिभ्स भन्छ है, म्याक्रो एक्स। अब यो प्री प्रोसेसर डेप्थमा जान परेन, मैले चाहिँ टाइप्सहरू चाहिँ भनिदिन्छु तिमीहरूलाई। 2 नम्बरमा फाइल इन्क्लुसिभ भन्छ। अरू इन्क्लुसन के भन्छ एउटै कुरा हो होइन, फाइललाई इन्क्लुड गर्ने हो। फाइल इन्क्लुसिभ डिरेक्टिभ्सहरू हुन्छ। अनि 3 नम्बरमा हाम्रो आउँछ एउटा कम्पाइलर रिलेटेड हुन्छ, कम्पाइलर कन्ट्रोल डिरेक्टिभ्स हुँदो रहेछ होइन, कम्पाइलर कन्ट्रोल डिरेक्टिभ्स हुन्छ। यसमा हामीले वाइडली युज गर्ने, एकदम धेरै युज गर्ने भनेको म्याक्रो डिरेक्टिभ्स हो, म्याक्रो एक्सपान्सन डिरेक्टिभ्स युज गर्छ। अनि यो फाइल इन्क्लुसन डिरेक्टिभ्स भनेको चाहिँ हाम्रो हेडर फाइल हो है, जुन हामीले एज इन्क्लुड गर्छौँ नि, यो भनेको नि इन्क्लुड नि हामीले फाइल गर्छौँ होइन। अनि हेडर फाइल हो नि त, हेडर फाइल हो नि त, फाइललाई इन्क्लुड गर्छ, त्यो भनेको चाहिँ फाइल इन्क्लुसिभ डिरेक्टिभ्सहरू भयो। अनि म्याक्रो एक्सपान्सन भनेको कस्तो हो भन्दाखेरि कुनै पनि भेरिएबल हुन्छ नि, कुनै पनि आइडेन्टिफायरको भ्यालु तिमीले त्यहाँ सब्स्टिट्युट गर्छौ भने त्यसलाई आइडेन्टिफायर भनेको अहिले कुरा आउँछ है। तिमीहरूले यहाँ डिफाइन पाइकै कुरा गरौँ होइन, जहिले पनि पाइकै कुरा धेरै युज हुन्छ। डिफाइन गरेर यहाँ पाइ 3.3.1415 गर्छौ भने यो पाइ भनेको के हो त, पाइ भनेको त एउटा आइडेन्टिफायर हो नि है। म्याक्रोजले के गर्छ भन्दाखेरि यो आइडेन्टिफायरको भ्यालु यो पाइ भनेको 3.14 हो है भनेर प्री प्रोसेसरले पहिल्यै भनिदिन्छ। र हाम्रो प्रोग्राममा जहाँ जहाँ पाइ भएको छ कम्पाइल हुनुभन्दा पहिला नै 3.145 त्यहाँ गएर बसिसकेको हुन्छ है त। यति थियो प्री प्रोसेसरको कुराहरू। अनि त्यसपछि यो कम्पाइलर कन्ट्रोल भनेको चाहिँ इफ एल्सहरूको कुरा आउँछ होइन। अनि हामीले यसमा पनि त्यही डिफाइन नै गर्छौँ। डिफाइन अब समथिङ एउटा केही डिफाइन गर्छौँ, डिफाइन A1 भनेर डिफाइन गर्छौँ। अनि तल आएर यस्तै ह्याज इफ गरेर गर्छौँ जस्तो लाग्छ मलाई होइन, किनकि यो कुराहरू युज हुँदैन खासै धेरै होइन, एकदम एडभान्स लेभलमा मात्रै युज हुन्छ। इफ ए गरेर अनि त्यसपछि यहाँ केही कुराहरू रन गर्छौँ। अनि त्यसपछि ह्याज एल्स गरेर चाहिँ अनि त्यसपछि केही कुराहरू गर्छौँ होइन। यसले चाहिँ त्यही कम्पाइलरलाई डिरेक्ट गर्ने हो। कम्पाइल हुनुभन्दा पहिला नै यो कुराहरू प्रोसेस हुन्छ भनेर चाहिँ कम्पाइलर यो प्री प्रोसेसरले चाहिँ त्यसरी काम गर्छ है। प्री प्रोसेसर भनेको बुझ्यो होला होइन, प्रोग्राम हो, कम्पाइलरमै हुन्छ त्यो प्रोग्राम। यति बुझ, कम्पाइलरमै हुन्छ। यसको डेप्थ एकदम डेप्थ तिमीहरूलाई पनि सर म्यामहरूले पनि पढाउनु भएन होला होइन। प्री प्रोसेसर चाहिँ प्रोग्राम हो भनिदिनु भयो होला, तर कस्तो प्रोग्राम हो, कहाँ हुन्छ त्यो प्रोग्राम, कसरी हुन्छ त्यो प्रोग्राम, हामीले प्रोग्राम गरिरहेछौँ, प्रोग्रामभित्र पनि प्रोग्राम जस्तो लाग्छ होला होइन। तर यति बुझ, प्री प्रोसेसर एउटा प्रोग्राम हो। सब प्रोग्राम भन्दा पनि भयो, लाइक मलाई चाहिँ कम्पाइलरमै हुन्छ जस्तो लाग्छ है। कम्पाइलरकै एउटा फिचर हो भन्दा पनि, कम्पाइलरकै एउटा पार्ट हो भन्दा पनि भयो। त्यो कुराहरू चाहिँ तिमीहरूले बुझ्ने कुराहरू मात्रै हो। केही लेख्न पऱ्यो भने चाहिँ प्री प्रोसेसर लेख्दाखेरि प्री प्रोसेसर प्रोग्राम हो लेख होइन। इज अ प्रोग्राम द्याट प्रोसेस द सोर्स कोड बिफोर इट पासेस थ्रु द कम्पाइलर भनेर त्यति कुराहरू लेख है। अनि त्यसपछि यसले के गर्छ भन्दाखेरि, अनि अर्को एउटा कुरा के लेख्दियो भन्दाखेरि इट अपरेट्स अन्डर द कन्ट्रोल अफ प्री प्रोसेसर डिरेक्टिभ्स भन्छ। अनि वेयर प्री प्रोसेसर डिरेक्टिभ्स भनेको चाहिँ के हो त भन्दाखेरि इज अ स्टेटमेन्ट अर कमान्ड हो होइन। इज अ स्टेटमेन्ट अर कमान्ड हो विच बिगिन्स विथ द सिम्बल ह्याज भनेर लेख्दियो। यति लेख्दियो भने तिमीहरूको टिचर मक्क पर्छ है त। यति लेख्दियो, तिमीहरूले बुझ्यौ पनि होला होइन प्री प्रोसेसर भनेको कुराहरू।
बुझ्यौ होला सायद, मलाई लाग्छ बुझ्यौ होला हैन। टाइप्स अफ प्रिप्रोसेसर भने मैले, र प्रिप्रोसेसरको अब एडभान्टेज हेरौँ है त। अब एडभान्टेज के हुन्छ त प्रिप्रोसेसरको एडभान्टेज भन्दाखेरि, एउटा एडभान्टेज भनेको हामीले म्याक्रो एक्सपान्सनले एउटा त हाम्रो फाइल इन्क्लुसन भन्ने कुरा आयो हैन। त्यसले चाहिँ अब फाइलहरूलाई इन्क्लुड गर्नलाई हेल्प गर्यो हैन। फाइल नै इन्क्लुड भएन भने त हाम्रो प्रिन्ट एफहरू युज गर्नै मिलेन, स्क्यान एफ युज गर्नै मिलेन, कति लाइब्रेरीहरू युज गर्नै मिलेन है। एउटा त्यो फाइदा भयो है। अर्को फाइदा भनेको हामीले जसरी ह्याज पाई गरेर, बेकारमा मेटेँ है, सरी, ह्याज डिफाइन पाई गरेर हामीले जुन भ्यालु बनायो 3.1417 हैन, यो कुराहरू चाहिँ तल इन्ट मेनमा आएर तिमीहरूले पाई बराबर पाई इज इक्वल टु यसरी भ्यालु लेख्यो भने यसले के गर्छ भन्दाखेरि मेमोरी लिख्छ। के गर्छ, तिमीले फ्लोट बनायो भने फ्लोटले कति मेमोरी लिख्छ, 4 बाइट लिख्छ हैन। फ्लोटले बनाएको मेमोरी यति मेमोरी चाहिँ अकुपाई गर्यो, तिम्रो के हो कम्प्युटरको स्टोरेजमा यति मेमोरी अकुपाई गर्यो। तर यसले चाहिँ मेमोरी अकुपाई गर्दैन, यसले मेमोरी अकुपाई गर्दैन। एउटा चाहिँ के भयो, मेमोरीको मानि काम आयो हैन। यसले मेमोरी अकुपाई गर्दैन, यसले मेमोरी अकुपाई गर्छ। यो चाहिँ जस्तो नर्मल भेरिएबलले जसरी मेमोरी अकुपाई गर्छ। अनि यो चाहिँ कम्पाइल टाइममा तिमीहरूको युज हुन्छ है। कम्पाइल टाइममा चाहिँ प्रोसेस हुन्छ, पाईको भ्यालु कम्पाइल टाइममा राखिन्छ भने यो चाहिँ कम्पाइल टाइमभन्दा पहिला नै हाम्रो प्रिप्रोसेसरले पाई भनेर जहाँ जहाँ डिफाइन गरेको छ, जहाँ जहाँ पाईको भ्यालु राखेको छ त्यसलाई सब्स्टिट्युट त्यही बेला नै गरिदिन्छ। जसले गर्दा के गर्छ त भन्दाखेरि हाम्रो कम्पाइल टाइम रिड्युस गर्यो है। कम्पाइल टाइम रिड्युस गर्यो, याद गर, कम्पाइल टाइम के गर्छ त रिड्युस गर्यो है। अनि अरू कुराहरू भनेको अब सबै कुराहरू त्यही नै हो हैन। फाइल इन्क्लुड गर्यो, कम्पाइल टाइम रिड्युस गर्यो हैन। अनि त्यसपछि आएर हाम्रो अर्को के छ, अब कन्ट्रोल स्टेटमेन्टको खासै मलाई थाहा छैन, त्यो एकदम डेप्थ कुराहरू हो। यति कुराहरू भयो, तिमीहरूले बुझ्यौ होला है त। हामी कहाँ थियौँ, यो प्रिप्रोसेसर थियो। यति भएपछि तिमीहरूलाई प्रिप्रोसेसरबाट एकदम हेभी क्वेसन आउँदैन। प्रिप्रोसेसर तिमीहरूलाई भाइभामा सोध्छ प्रिप्रोसेसर भनेको के हो भनेर, भाइभामा सोध्छ है। याद गर, भाइभामा प्रिप्रोसेसर के हो, प्रिप्रोसेसर डिरेक्टिभ्स के हो सोध्छ तिमीहरू। म्यामले प्रिप्रोसेसर भनेर के हो भनेर सोध्न छ, एउटा कपी लिग, कपीमा मजाले लेखिदियो म्याम सब प्रोग्राम हो, अरू प्रोग्राम हो जुन चाहिँ जसलाई चाहिँ डिरेक्ट गर्छ हाम्रो प्रिप्रोसेसर डिरेक्टिभ्सले। प्रिप्रोसेसर डिरेक्टिभ्स भनेको चाहिँ ह्याज सिम्बलबाट बिगिन हुन्छ। अनि प्रिप्रोसेसरको टाइप्सहरू छ हाम्रो म्याक्रो एक्सपान्सन, फाइल इन्क्लुसिभ प्रिप्रोसेसर, अनि हेर चाहिँ कम्पाइलर कन्ट्रोल प्रिप्रोसेसर हैन। अनि अब म्याम, अब तिमी म्याम भन्छु सरी है। यसमा चाहिँ अनि त्यसपछि हल्का म्याक्रोलाई डिफाइन गरिदियो। म्याक्रो भनेको चाहिँ हाम्रो आइडेन्टिफायरहरूको भ्यालु चाहिँ सब्स्टिट्युट गर्छ भने म्याक्रो एक्सपान्सन भयो। अनि त्यसपछि फाइल इन्क्लुसिभलाई पनि भनिदियो हैन। म्याम हेडर फाइल भनेको चाहिँ फाइल इन्क्लुसिभ हो अर सर भनिदियो। त्यति भएपछि तिमीहरूको भाइभामा एकदम राम्रो मार्क्स आउँछ है त। सायद यो कुरा मलाई त्यो बेला थाहा भएको भए मेरो पनि राम्रो मार्क्स आउँथ्यो होला है। थाहा भएन, अहिले थाहा भयो। अब तिमीहरूको लागि चाहिँ राम्रो मार्क्स आओस् हैन, तिमीहरू बुझाओ हैन राम्रोसँग। अब यो मैले प्रिप्रोसेसर भन्दै तिमीहरू नोट डाउन गर्यौ भने गरिहाल्यौ, गरेन भने पनि बुझ्यौ होला सायद हैन। कसैले चाहिँ अब नोटै चाहिन्छ भन्यो भने, यसको स्टेटमेन्ट चाहिन्छ भन्यो भने मेसेज गर, मैले त्यहाँ लेखेर पठाइदिन्छु। 2 लाइनको यही 2 लाइनको कुरा हो। मैले त्यहाँ लेख्ने भनेको नि प्रोग्राम हो जुन चाहिँ प्रिप्रोसेसर डिरेक्टिभ्सले गर्दा कन्ट्रोल गर्छ, यही कुराहरू लेखिदिने हो। र अब त्यसपछि प्रिप्रोसेसर कुरा आयो। डिफिनेसन सेक्सनमा प्रिप्रोसेसरको कुरा आउँथ्यो, मैले माथि नै डिक्लेयर गरिदिइहालेँ है। एउटै कुरा हो, केही छैन। डिफिनेसन सेक्सनमा के आयो त भन्दाखेरि त्यही कुराहरू आयो, ऐनकै प्रिप्रोसेसरकै कुरा आयो। प्रिप्रोसेसर म्याक्रो एक्सपान्सन भनेको यही नै हो है त। यो ट्रु बराबर 1 गर्न पनि सकिन्छ, डिफाइन फल्स 0 गर्न पनि सकिन्छ। अब तिमीले जहाँ जहाँ ट्रु गर्छ, ट्रु भनेको 1 भ्यालु पहिले सब्स्टिट्युट भएर बसिदिन्छ है त। यो प्रिप्रोसेसरको कुरा भयो। डिफिनेसन सेक्सन पनि यही नै भइहाल्यो है त। यति लेख्थ्यौ पुगिहाल्छ। अनि ग्लोबल डिक्लेरेसन सेक्सन भन्यो। ग्लोबल डिक्लेरेसन सेक्सनमा कुनै पनि भेरिएबल डिक्लेयर गर्छौ ग्लोबल्ली हैन। तिमीले इन्ट मेन भन्दा माथि डिक्लेयर गरेको इन्मेन्टभन्दा माथि डिक्लेयर गरेको कुनै पनि भेरिएबल चाहिँ इन्ट गर अर फ्लोट गर, फ्लोट एक्स गर हैन। अब यो लेख्दाखेरि गाह्रो हुन्छ माउसबाट। जे गर, यो चाहिँ के हुन्छ, ग्लोबल्ली डिफाइन हुन्छ। तिमीहरूले जुन पनि सेक्सनमा गएर के गर्न सक्छौ भन्दाखेरि त्यसलाई कल गर्न सक्छौ। अब इन्टमा कल गरे पनि भयो, अरू यता कल गरे पनि भयो, जहाँ कल गरे पनि ग्लोबल्ली तिमीहरूको भेरिएबलले काम गर्छ। यो कुराहरू तिमीहरूले फङ्सनमा गएपछि एकदम मजाले बुझ्छौ है त। डिफ्रेन्ट टाइप्सको भेरिएबल हुन्छ, ग्लोबल भेरिएबल, स्ट्याटिक भेरिएबल हैन। अनि त्यसपछि हाम्रो लोकल भेरिएबल, सबै कुराहरू चाहिँ फङ्सनमा एकदम मजाले बुझ्छौ है। फङ्सनको क्लास सायद भोलि पर्सि कहिले हुन्छ, एक दिन हुन्छ, अनि त्यसमा बुझ्छौ तिमीहरूले। अनि अल द युजर डिफाइन फङ्सनहरू पनि डिक्लेयर गर्छौ हामीले डिफिनेसन सेक्सनमा। हामीले फङ्सन बनाउँछौँ हैन, तल फङ्सन बनाउँछौँ र सिधै इन्ट मेनमा गएर कल गर्यो भने त्यो फङ्सनले काम गर्दैन है त। यति कुरा बुझ। तिमीले एउटा फङ्सन बनायौ र सिधै गएर कल गर्यो भने तिमीले त्यो फङ्सनले काम गर्दैनौ। यस्तो गर्यो भने चाहिँ काम गर्छ। फेरि तिमीले पहिला फङ्सन बनायौ अनि त्यसपछि मात्रै इन्ट मेन भनेर प्रोग्राम बनायो र अनि त्यसलाई कल गर्यो भने
त्यो फङ्सनले काम गर्छ। यो कुराहरू फङ्सनमा तिमीलाई मजाले पढाइन्छ। मैले बेसिक कुरा दिन खोजेको यस्तो गर्यो भने तिम्रो चाहिँ फङ्सनले काम गर्छ, यस्तो गर्यो भने काम गर्दैन, यस्तो गर्यो भने काम गर्दैन, अब यस्तो गर्नै भएन चाहिँ होइन है। अब यसको लागि चाहिँ के गर्न सकिन्छ हजुर? कस्तो गरे भने काम गर्दैन एकचोटि भनिदिनुस् न। ल हेर है त, तिमीले इन्ट मेन भनेर एउटा प्रोग्राम बनायो है, इन्ट मेन भनेर एउटा प्रोग्राम बनायो, अनि त्यसपछि तिमीले सम भनेर तल एउटा सब प्रोग्राम अरू फङ्सन बनायो है त है, यति बुझ्यौ नि, फङ्सन बनायो। अब तिमीले यो सम भनेर डाइरेक्ट यहाँ कल गर्दाखेरि तिम्रो काम गर्दैन समले, डाइरेक्ट तिमीले सम भनेर, किनकि हाम्रो कम्पाइलरले थाहा नै हुँदैन क्या, किनकि माथिदेखि हाम्रो कम्पाइल हुँदै आउने हो नि त, माथिदेखि हुन्छ सम भनेको त ल डिक्लेयरै गरेको छैन, काहीँ पनि गरेको छैन, कहाँको भेरिएबल ल्याएर राख्यो यसले भन्छ कम्पाइलरले, तिमीहरूको सम प्रोसेस नै हुँदैन। अनि यसको लागि अनि तिमीहरूले चाहिँ पहिले सम बनायो फङ्सन, अनि तल इन्ट मेनमा चाहिँ त्यसलाई चाहिँ कल गर्यो भने ए माथि सम भइसकेको छ, यही कुरा त भनेको रहेछ नि भनेर यहाँ तल कम्पाइलरले समलाई प्रोसेस गर्छ है त। अनि त्यसपछि अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि यो जुन हामीले सम भनेर तल बनाएको फङ्सन छ नि, हामीले यहाँ कसरी इन्ट सम बनाउँछौँ होइन, अरू भोइड सम बनाउँछौँ होइन, केही बनाउँछौँ, त्यो कुराहरूलाई चाहिँ माथि अरू भोइड सम भनेर, भोइड सम अनि कतिवटा प्यारामिटर लेख्छ यसले होइन, कतिवटा आर्गुमेन्ट लेख्छ, त्यो पनि डिक्लेयर गरेर यसरी डिक्लेयर गरिदियो भने यो कुराहरू चाहिँ सिधै यहाँ जान्छ र कम्पाइलरलाई पहिल्यै थाहा हुन्छ ए सम भन्ने कुरा त छ है, हाम्रो प्रोग्राममा सम छ, सम चाहिँ यहाँ डिफाइन भएको छ, यसरी डिफाइन भएको छ, समले यस्तो काम गर्छ भनेर अनि तिमीहरूको सम कल हुन्छ है। यो कुराहरू अहिले तिमीहरूले हल्का बुझे पनि हुन्छ, अनि तिमीहरूलाई चाहिँ यो फङ्सनमा एकदम मजाले बुझाइन्छ है त। अब मेन फङ्सनको कुरा गरौँ। मेन फङ्सन त तिमीहरूलाई थाहा छ, एभ्री प्रोग्राम स्टार्ट्स विथ द मेन फङ्सन है त। मेन फङ्सन सुरुको फङ्सन नै मेन फङ्सन हो। मेन फङ्सनमा के हुन्छ भन्दाखेरि डिक्लेरेसन गरेको भेरिएबलहरू हुन्छ, एक्जिक्युटेबल फाइलहरू हुन्छ है, पार्ट्सहरू हुन्छ। एक्जिक्युटेबल पार्ट्स भनेको हरेक एक्जिक्युटेबल पार्ट्स भनेको तिमीले प्रिन्ट गर्दाखेरि देखिने कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ मेनकै कुराहरू एक्जिक्युट हुने हो क्या, मेनकै कुराहरू एक्जिक्युट हुने हो। सम भनेर ल्याएर तिमीहरूले एक्जिक्युट, यो सम यत्तिकै एक्जिक्युट हुँदैन, यहाँ माथि ल्याएर कल गरेपछि मात्रै एक्जिक्युट हुन्छ है। एक्जिक्युटेबल पार्ट केमा हुन्छ, हाम्रो मेनमा हुन्छ है त। अनि डिक्लेरेसन पार्ट डिक्लेयर्स अल द भेरिएबल युजिङ द एक्जिक्युसन पार्ट भनेको छ। यो डिक्लेरेसन पार्ट भनेको अघि नै हामीले पढ्यौँ नि होइन, डिक्लेरेसन पार्ट कहाँ छ, कतातिर छ, यो डिफिनेसन सेक्सनमै डिक्लेरेसन गरे पनि भयो, ग्लोबल डिक्लेरेसनमै डिक्लेरेसन गर्छौ तिमीहरूले, सम भनेर यहाँ डिक्लेरेसन गर्छौँ ग्लोबल यसमा है त। यो मेन फङ्सनको कुरा भयो। सब प्रोग्राम मैले भन्न पर्दैन होला, अघि नैदेखि भनेको भनेछु, युजर डिफाइन फङ्सन हो। फङ्सन पढ्छौ तिमीहरूले, चिन्तै नगर, मजाले फङ्सन पढ्छौ। युजर डिफाइन फङ्सन हो सब प्रोग्राम भनेको, र त्यो प्रोग्रामलाई चाहिँ मेनमा ल्याएर कल गरिन्छ। मेनमा ल्याएर कल नगरेसम्म अरू कुनै पनि फङ्सनलाई अर्को फङ्सनमा कल गरे पनि भयो, अरू मेनमै ल्याएर कल गर्नु पऱ्यो। कल गरेपछि मात्र के हुन्छ त भन्दाखेरि फङ्सन रन हुन्छ है त। अब त्यसपछि चाहिँ यो कुराहरू छ, यो एउटा प्रोग्राम लेखेको छ, सानो प्रोग्राम, डकुमेन्टेसन सेक्सन, लिङ्क सेक्सनहरू देखाएर है, यो लिङ्क सेक्सन भयो। अनि त्यसपछि यहाँ डिफिनेसन, ग्लोबल डिफिनेसन छैन, त्यो कोही प्रोग्राममा हुन्छ, कोही प्रोग्राममा हुँदैन, कम्पलसरी होइन। कम्पलसरी चाहिँ यो कुराहरू चाहिँ कम्पलसरी हो। अनि त्यसपछि मेन फङ्सन कम्पलसरी हो। हाम्रो सब प्रोग्राम पनि कम्पलसरी होइन, बनायो भने राम्रो, नबनाए पनि सानोतिनो प्रोग्रामलाई बनाउनु परेन। यो कुराहरू भइहाल्यो है त। अब इन्ट मेनको कुराहरू होइन, मैले भने इन्ट मेन हुन्छ, भोइड मेन हुन्छ। अर्को इन्ट मेन भोइड भनेर यो प्यारामिटर पास गरेको छ। भोइड भनेको केही पनि होइन है, भोइड भनेको नल भनेको जस्तै हो, भोइड भनेको केही पनि होइन। यो कुराहरू छ, एउटै लगभग एउटै कुराहरू हो। एउटै भन्दा पनि काम एउटै गर्छ, काम एउटै, कुरा एउटै होइन है, कुरा एउटै होइन, काम चाहिँ एउटै गर्छ। इन्ट मेन भन्यो, इन्ट मेन गरेर हामीले लास्टमा रिटर्न गर्छौँ, केही रिटर्न गर्छौँ, जे भ्यालु रिटर्न गर्छौँ, 0 गर्छौँ अरू 1 गर्छौँ। यसले के गर्छ, इन्टिजर रिटर्न गर्नु पर्यो है त। प्रोग्राम सक्सेसफुली कम्पाइल भएपछि के गर्छ, यसले एउटा कुनै पनि इन्टिजर रिटर्न गरिदिन्छ अपरेटिङ सिस्टमले र कम्पाइलरले होइन। अनि त्यो भनेको के हो भन्दाखेरि तिमीहरूको कोड राम्रोसँग चल्यो है त भनिदिन्छ। भोइड मेनले के गर्छ भन्दाखेरि केही पनि रिटर्नै गर्दैन, प्रोग्राम कम्पाइल्ड हुन्छ, सक्यो, त्यति हो। प्रोग्राम कम्पाइल हुन्छ, एक्जिक्युट हुन्छ, सकियो, तिमीहरूको रन भयो, इरर आयो, इरर सिरर त कम्पाइलरले देखाउँछ। तर प्रोग्राम एक्जिक्युट भएपछि जुन तिमीहरूको यसरी आउँछ नि, प्रेस एनी की टु कन्टिन्यू भनेर आउँछ नि, त्यहाँ चाहिँ रिटर्न 0 भनेर आएको हुन्छ इन्ट मेनमा। अनि भोइड मेनमा चाहिँ रिटर्न 0 यता त आउँदैन, कम्पाइलेसन टाइम भनेर चाहिँ देखाउँछ त्यहाँ है, कम्पाइलेसन टाइम भनेर देखाएको हुन्छ। एकचोटि हेर, डेभ सी प्लस प्लस चलाउँछौ भने हेर, भिएस कोडमा चाहिँ देखाउँदैन, अनि कोड ब्लक्समा पनि देखाउँछ, हेर, त्यो टर्मिनल खोलिन्छ त्यहाँ देखाउँछ। अनि इन्ट मेन भोइड भनेको चाहिँ इन्ट मेन नै हो, रिटर्न टाइप इन्टिजर नै हो। रिटर्न टाइप के हो त, हाम्रो इन्टिजर नै हो, इन्टिजर रिटर्न गर्छ प्रोग्राम कम्पाइल भएपछि। तर यसमा आर्गुमेन्ट दिइरहेको छ, यसले के दिइरहेको छ, भोइड दिइरहेको छ। अब मतलबै भएन, भोइड दियोस् या यो दियोस्, एउटै कुरा हो है त, एउटै कुरा हो। अनि त्यसपछि हाम्रो के भन्छ भन्दाखेरि यो आन्सी स्ट्यान्डर्डले चाहिँ से नो टु
भोइड मेन भन्छ है। मैले पनि यो देखेर चाहिँ एकचोटि प्रोग्राम गरी हेरेँ, भोइड मेन राखेर चाहिँ के हुँदो रहेछ त भनेर, केही हुँदो रहेछ, युज चाहिँ नगराऊ होइन, यसले पनि नगराऊ भन्छ, म पनि नगराऊ भन्छु, किनकि तिमीहरूले युज पनि गर्दैनौ होइन। इन्ट मेन नै मोस्टली युज हुन्छ, भोइड मेन युज नगर भन्छ र गर्दाखेरि चाहिँ तिमीहरूको इरर चाहिँ आउँदैन है त। बाँकी कुरा यही नै थियो। अनि त्यसपछि आएर हाम्रो रिटर्न जिरोको कुरा। रिटर्न जिरो भनेको त्यो अघिनको अब इन्टिजर टाइप इन्ट मेन बनायो भने तिमीहरूले रिटर्न जिरो गर्छ, रिटर्न जिरो लेखिने रह होला, त्यसले के गर्छ लास्टमा जिरो देखाइदिन्छ होइन। अनि जिरो त्यहाँ के आउँछ कोड मैले ट्याक्कै एक्ज्याक्टली बिर्सेँ, लास्टमा तिमीहरूलाई जिरो चाहिँ रिटर्न गर्छ, यसले जिरो देखाउँछ कम्पाइल भएपछि। अनि जिरो भनेको चाहिँ के हो त भन्दाखेरि कोड चाहिँ सक्सेसफुल्ली कम्पाइल भयो भन्ने कुरा हो। जिरो आयो भने वान अरू भेरिएबल केही आयो भने चाहिँ त्यो इरर हो भनेर बुझ्छ। तिमीहरूले रिटर्न जिरोको ठाउँमा रिटर्न 10 लेख्यो भने तिमीहरूको 10 आउँछ, सक्सेसफुल्ली कम्पाइल भयो भने। अब इरर चाहिँ के भयो भने आउँछ त्यो चाहिँ मलाई नि एक्ज्याक्टली थाहा भएन है। खासै अब हामीले रिटर्न जिरो मात्रै हेर्छौँ, त्यसको लागि चाहिँ आफैले हेर्नै पर्छ। एकचोटि प्रोग्राम गरेर रिटर्न 10 राख्यो भने के हुन्छ, इरर आयो भने इरर त खासै आउँदै आउँदैन, इरर आयो भने कम्पाइलरले सल्भ गरिदिइहाल्छ है त। यो रिटर्न जिरो खासै त्यस्तो बेसमारी बुझ्नुपर्ने कुरा छैन है। अब एक्जिक्युटिङ अ सी प्रोग्राम। हजुर, त्यो गेट सिएच र रिटर्न जिरोमा के फरक? हो, गेट सिएच र रिटर्न जिरोमा के फरक छ त्यो अहिले तिमीलाई इनपुट आउटपुटमा आउँछ है त्यो कुराहरू है। गेट सिएचले नि के गर्छ त भन्दाखेरि डिस्प्ले नै गराउने काम गर्छ। गेट सिएचले पनि के गर्छ, डिस्प्ले नै, गेट सिएच गर्छ हामीले होइन, गेट सिएचले पनि डिस्प्ले नै गराउने काम आउँछ। यो तिमीहरूलाई इनपुट आउटपुटमा काम आउँछ। लगभग कुरा एउटै नै हो। गेट सिएचले पनि डिस्प्ले गराउँछ, रिटर्न जिरोले पनि डिस्प्ले गराउँछ। तिमीहरूले केही लेखेनौ भने पनि, रिटर्न जिरो पनि लेखेनौ भने, गेट सिएच पनि लेखेनौ भने पनि डिस्प्ले गराउँछ अहिलेको कम्पाइलरले है। इम्प्लिसिटली रिटर्न जिरो नै राखेको हुन्छ। सायद इन्ट मेन बनायो भने इम्प्लिसिटली रिटर्न जिरो राखेको हुन्छ। त्यस्तो हेभी केही पनि डिफ्रेन्स छैन। गेट सिएच चाहिँ अब गेट क्यारेक्टर भनेको नि त, कुनै पनि क्यारेक्टर गेट गरेपछि प्रोग्राम एन्ड हुन्छ। तिमीहरूको त्यहाँ प्रेस एनी की टु एन्ड भनेर आउँछ होला नि होइन। तिमीहरूको यहाँ कम्पाइल एउटा बनाउँछु सानो होइन, यसरी तिमीहरूको लास्टमा एउटा टर्मिनल खोल्छ, तिमीहरूले यहाँ लेखेको कुराहरू आउँछ, अनि यहाँ एउटा टेक्स्ट आउँछ है, टेक्स्ट आउँछ है। कुनै पनि क्यारेक्टर गेट गरेपछि अनि यो चाहिँ यो टर्मिनल क्लोज हुन्छ। तिमीहरूले याद गरेको होला, तिमीहरूले इन्टर खिच्छौ जहिले पनि है, कुनै पनि गेट सिएच राखेपछि कुनै पनि क्यारेक्टर खिच्छ किबोर्डको, यो आफै एन्ड हुन्छ। यसको मेन भन्नु खोजेको त्यो कुरा हो। त्यो इनपुट आउटपुट फङ्सनमा तिमीहरूलाई गेट सिएच, गेट सिएचई होइन, अनि पुटहरू, गेट्सहरू, त्यो सबै कुराहरू आउँछ। त्यो धैर्य गर है त। यसो गेट सिएचको मेन काम भनेको त्यही हो, कुनै पनि एउटा क्यारेक्टर गेट गर्ने, क्यारेक्टर गेट गरेपछि यो जुन रन भइरहेको फाइल चाहिँ क्लोज हुन्छ है त। अब एक्जिक्युटिङ अ प्रोग्राम मैले भन्नुपर्छ त हिजोकै कुराहरू आयो होइन, किनकि हिजो पहिला प्रोग्राम लेख्ने होइन, मैले प्रब्लम सल्भिङ युजिङ कम्प्युटर भन्दाखेरि त्यसमा हाम्रो कम्पाइलेसन एन्ड लिङ्किङ भन्ने एउटा थियो के अरे होइन। अनि त्यसमा प्रोग्राम लेख्ने अनि कम्पाइल गर्ने अनि लिङ्क गर्ने अनि त्यसलाई के गर्ने त एक्जिक्युट गर्ने भनेको त हिजोकै कुरा आयो। यसमा चाहिँ अब यो हिजोकै उहरू हो, त्यो मैले डिस्क्राइब गरिनँ। तिमीहरूलाई एउटा फोटो देखाउँछु पक्कै त। सी प्रोग्राममा सी प्रोग्राम प्रोसेस भनेर छ, कस्तो टाइम लाग्यो। ल हेर, यसमा एडिट गर्न मिल्दैन कि क्या हो, लेख्न मिलेन। मैले पोइन्टरले देखाउँछु है। के हुन्छ, सोर्स कोड हुन्छ, सोर्स कोडलाई के हुन्छ कम्पाइल गरेको छ। अनि यहाँ प्री प्रोसेसरले पहिला प्रोसेस गरेको हुन्छ, त्यो मैले हिजो देखाएको थिएँ, यसमा रहन्छ, यो देख्यो होला है। अनि के गर्छ त अब्जेक्ट कोड बनाउँछ होइन, डट ओबिजे फाइल बनाउँछ, यहाँ डट ओबिजे फाइल बनाउँछ। त्यसपछि त्यही कुरा लिङ्करमा गएर एक्जिक्युटेबल फाइलमा चाहिँ एडिसनल फाइलहरू लिङ्क भएर, हेडरहरू लिङ्क भएर, अनि एक्जिक्युटेबल फाइल बनाएर लोडरमा जान्छ। लोडरले के गर्छ त मेमोरीमा लोड गर्छ। कुनै पनि कुरा मेमोरीमा लोड नभइकन डिस्प्ले हुनै सक्दैन। तिमीहरूको ऱ्याममा गएर लोड हुन्छ अनि डिस्प्ले हुन्छ है त। ल यो कुराहरू हिजोकै थियो, मैले त्यस्तो धेरै डिस्क्राइब गरिनँ। यसलाई पनि क्यान्सल गरौँ है। त्यो कुराहरू बुझ्यौ होला, तिमीहरूले सायद बुझ्यौ होला है। हिजोकै कुराहरू भएर मैले भनिन छोडेँ, लिभ गरेँ यसलाई। अब चाहिँ हामी जान्छौँ, अब चाहिँ सी प्रोग्रामिङको बेसिक कुराहरू है त। सी प्रोग्रामिङको बेसिक कुराहरू। अब क्यारेक्टर सेट भनेर छ 1 नम्बरमा है। क्यारेक्टर सेट भनेको के हो त? क्यारेक्टर सेट भनेको के हो त, के लाग्छ तिमीहरूलाई? के हो त क्यारेक्टर भनेको? खै कसैबाट एन्सर आएन। मैले भने क्यारेक्टर भनेको कुनै पनि एउटा इन्डिभिजुअल यहाँ लेटर्सहरू हुनसक्छ होइन, क्यापिटल एदेखि स्मल एदेखि जेडसम्म, 0देखि 9सम्म, अनि तिमीहरूको कोलन एज यस्तोदेखि लिएर हरेक जुन तिमीहरूको किबोर्डमा जति पनि की छ नि क्यारेक्टर हो। जति पनि की छ नि सबै क्यारेक्टर हो है। त्यो कुरा बुझ, जति पनि की छ त्यो क्यारेक्टर हो। अनि त्यसपछि आउँछ क्यारेक्टर किन काम लाग्छ त भन्दाखेरि अब क्यारेक्टरै नभइकन वर्ड बन्दैन। किनकि ए नै छैन भने त तिमीले चाहिँ अमित भनेर कसरी लेख्छौ त, सक्दैनौ नि, हो किन? ए नै छैन भने त यो लेख्न सक्दैनौ। क्यारेक्टर
क्यारेक्टर छ र हाम्रो के छ त भन्दाखेरि डिफ्रेन्ट सिम्बल्सहरू छ र त हाम्रो ओड भन्छ। ओड छ र त हाम्रो के हुन्छ डिफ्रेन्ट प्रोग्राम लेख्छौँ, हामीले बुझ्ने कुराहरूमा लेख्छौँ है त। क्यारेक्टरले चाहिँ के गर्छ ओडहरू फर्म गर्छ एकर्डिङ टु द सम रुल्स सिन्ट्याक्सहरू भनेको छ। यो क्यारेक्टरहरू खासै गाह्रो कुरा भएन, तिमीहरूले बुझ्यौ होला सायद होइन। क्यारेक्टर्समा लेटर्सहरू हुन्छ, डिजिट्स हुन्छ, स्पेसल क्यारेक्टर्सहरू हुन्छ, हाम्रो एस्ट्रिक होइन। अनि त्यसपछि ह्याजदेखि लिएर अनि यो यस्तो कोलन यस्तो कमा इन्भर्टेड कमाहरूदेखि लिएर सबै कुराहरू क्यारेक्टर हो होइन। अनि मोडुलसदेखि लिएर तिमीहरूले एकदम धेरै युज गर्ने यो मोडुलस होइन। अनि त्यसपछि पर्सेन्टेजमा यस्तो M%। हजुर अनि त्यो फोटो देखाउने भन्दै देखाइसक्नु भयो? त्यो फोटो मैले देखाइसकेँ भाइ। अब तिमीलाई चाहिँ मैले त्यो फोटो पठाइदिन्छु है, हिजोकै कुराहरू हो है त। नभए एकचोटि रेकर्डिङ पनि हेर तिमी, त्यही कुरामा धेरै हामीलाई। हजुर ठिक छ ल। त्यो इन्क्लुड गर्नु पनि त्यो हेडर फाइल त्यो पनि एउटा प्रिप्रोसेसर डाइरेक्टरी नै हो। हो मैले तिमीलाई होइन प्री प्रोसेसरमा के भने भन्दाखेरि एउटा म्याक्रो भने है, म्याक्रो एक्सपान्सन भने, अनि फाइल इन्क्लुसिभ भने नि है। यो फाइल इन्क्लुसिभ भनेको होइन जुन हामीले इन्क्लुड गरेको छ नि, फाइललाई इन्क्लुड गर्यो यो भनेको हाम्रो के हो प्री प्रोसेसर हो है त। ह्याज इन्क्लुड गर्यो, अगाडि ह्याजबाट आउने कुराहरू सबै प्री प्रोसेसरले हेर्छ है। प्री प्रोसेसर डिरेक्टिभ्स भनेको नि ह्याजबाट सुरु हुने कमान्ड हो, ह्याजबाट सुरु हुने स्टेटमेन्ट हो है त। त्यो कुराहरू अघि नै भने, एकचोटि तिमीले बुझेनौ भने एकचोटि फेरि पनि गएर त्यो रेकर्डिङमा प्री प्रोसेसर मैले डिस्क्राइब गरेको छु त्यो एकचोटि फेरि हेर है, त्यसमा मैले मजाले डिस्क्राइब गरेको छु। ल त्यसपछि अगाडि नै बढौँ है त। लेटर्सहरू भयो, डिजिट्सहरू भयो, स्पेसल क्यारेक्टर्स भयो, अनि त्यसमा आउँछ व्हाइट स्पेस है। व्हाइट स्पेसलाई कसरी डिनोट गर्छ थाहा छ तिमीहरूलाई? कसैलाई थाहा छ? डटले? होइन डट त छुट्टै एउटा अपरेटर पनि भयो, क्यारेक्टर पनि भन्दा भयो। डट त अब हामीले फ्लोटमा पनि युज गर्छौँ होइन। अनि डट भनेको अहिले पछि पोइन्टर हजुर भन त। अन्डर स्कोर पनि होइन है। अब म भनिदिन्छु, धेरै यसमा टाइम वेस्ट नगरौँ। व्हाइट स्पेस होइन स्पेस छुट्टै क्यारेक्टर हो। स्पेस होइन है। स्पेसले के गर्छ त अब मैले एक्ज्याक्टली स्पेसमा कन्फ्युज भएँ म है। स्पेस भन्दा पनि यसलाई चाहिँ सी प्रोग्रामहरूमा इम्प्लिमेन्ट गर्दाखेरि \0 गर्छौँ है। तिमीहरूले \0 त गरेको छैन होला, तर \t चाहिँ एकदम धेरै गरेर होला। अरू \n त गरेकै छौ, यो त गरेको \n गरेको छौ नि तिमीहरूले है। कुनै पनि प्रोग्राम लेख्दाखेरि %d गर्यो, \n गर्यो, अनि यसरी यो कुरा त लेखेको छौ नि तिमीहरूले। न्यू लाइन जान्छ, यो भनेको \n भनेको न्यू लाइन हो, \0 भनेको व्हाइट स्पेस हो है, \t भनेको चाहिँ ट्याब हो। ट्याब भनेको थाहा छ नि है, 3-4वटा स्पेस हुन्छ, 4वटा स्पेस हुन्छ क्या अरे होइन मोस्टली। तर VS कोडहरूमा चाहिँ आफैले डिस्क्राइब गर्न मिल्छ कतिवटा स्पेस राख्ने भनेर। ट्याब हो, कलेक्सन अफ स्पेस भन्दा पनि भयो, 3-4वटा स्पेस 4वटा स्पेस हुन्छ मोस्टली ट्याबमा है त। यो पनि के हो क्यारेक्टर हो है। त्यो अघि नै हामीले पढ्दाखेरि इन्डिभिजुअल कुराहरू \/ पनि एउटा क्यारेक्टर हो, 0 पनि क्यारेक्टर हो, तर यो \0 पनि क्यारेक्टर हो है। यो चाहिँ बुझ है त। बाँकी कुराहरू त्यही हो। आई ब्ल्याङ्क स्पेस भनेको \0 नै हो, अघि नै आयो व्हाइट स्पेस अर ब्ल्याङ्क स्पेस होइन। अनि ओरिजिनल ट्याब भनेको \t आयो है त। यो क्यारेज रिटर्न यताउता, यो न्यू लाइन भनेको \n हो। फर्म फिड यो मलाई पनि थाहा भएन, यो चाहिने पनि होइन, लेखेको चाहिँ रहेछ, खासै थाहा भएन है। यो कुराहरू चाहिँ तिमीहरूलाई मन लाग्छ हेर, सर्च गर। तिमीहरूले जिन्दगीमा कहिले पनि क्यारेज रिटर्न भनेर देख्दैनौ, मैले चाहिँ अझै देखेको छैन है, अहिलेसम्म पनि मैले देखेको छैन। ल अब त्यसपछि क्यारेक्टर सेटहरू छ होइन, मैले भने सबै किवर्डमा भएको कुराहरू सबै क्यारेक्टर सेट हो है त। यो कुराहरू भइहाल्यो। अब त्यसपछि लागौँ टोकन्समा है। क्यारेक्टर थियो एकदम बेसिक कुरा थियो, के थियो भन्दाखेरि क्यारेक्टर्स भनेको क्यारेक्टर्स भएन भने हाम्रो ओड हुँदैन, ओड भएन भने हाम्रो स्टेटमेन्ट हुँदैन, स्टेटमेन्ट नै भएन भने पछि एक्सप्रेसन हुँदैन, केही पनि भएन भने प्रोग्राम नै हुँदैन। यति बुझ। त्यही भएर क्यारेक्टर चाहिँ के हो त भन्दाखेरि त्यो सेलको प्रोटिन हुन्छ नि, प्रोटिनले सेल बनेको हुन्छ भने जस्तै प्रोटिनको एउटा इन्डिभिजुअल युनिट हो है त। अब सी टोकन्स भन्छ। सी टोकन्स तिमीहरूलाई पढाउनु भयो होला सर म्यामहरूले है। सी टोकन्स एकदम खतरा कुरा हो। सी टोकन्स भनेको के हो त भनेर भन्छु म है। सी टोकन्स भनेको तिमीहरूलाई कस्तो हो भन्दाखेरि सी टोकन्स भनेको सेल भनेर सम्झ तिमीहरू। सेल हो, हाम्रो बडीको सेल भनेको के हो त? सबैभन्दा स्मलेस्ट युनिट हो नि हाम्रो बडीको सेल हो। हाम्रो बडीको सेल भनेको जस्तै सी प्रोग्रामिङको सी टोकन्स हो है त। सी प्रोग्रामिङको सी टोकन्स हो। टोकन्स भनेको के हो? एकदम स्मलेस्ट युनिट हो। अब सी टोकन्स हाम्रो 6वटा सी टोकन्सहरू छ है। 6वटा सी टोकन्सहरू छ। यो प्लस भनेको टोकन्स हो, तर हामीले यसलाई के भन्छौँ अपरेटर भन्छौँ अलिकति क्लासिफाई गरेर है। तिमीहरूलाई सी टोकन्स लेख भनेर आयो भने स्मलेस्ट इन्डिभिजुअल युनिट अफ सी भनिदियो भने तिमीहरूको इनफ पुग्छ। र डिफ्रेन्ट टाइप्स अफ टोकन्स भनेको यो 6वटा टोकन्सहरू तिमीहरूलाई अहिले थाहा हुन्छ है त।
अब डिफ्रेन्ट टाइप्स अफ टोकन छ यहाँ यी खतरा चार्टहरू पनि बनाएको छ यो चार्टमा गएन मैले तिमीहरूलाई यहीँ डिस्क्राइब गर्छु 6 टाइप्स अफ सी टोकन्स छ अनि त्यसमा आउँछ किवर्ड्स भनेर आउँछ सुरुमा है किवर्ड्स तल डिस्क्राइब गरेको छ तल पछि हामी हेर्छौँ सुरुमा थोरै भनिदिन्छु किवर्ड्स भनेको के हो त भन्दाखेरि रिजर्भ वर्ड हो रिजर्भ भनेको थाहा छ नि अलरेडी रिजर्भ प्याक्ड भइसकेको त्यो वर्ड भनेको कस्तो हो भन्दाखेरि कुनै पनि एउटा वर्ड है कुनै पनि एउटा वर्ड हाम्रो सी प्रोग्राम बनाउने मान्छेहरूले त्यो वर्डको छुट्टै मिनिङ दिइसकेको छ त्यो वर्डको छुट्टै मिनिङ छ हामीले चाहिँ प्रोग्राममा गएर त्यो मिनिङ चेन्ज गर्छु भन्यो भने मिल्दैन है त यो चाहिँ खतरा कुरा चाहिँ हामीले चेन्ज नेचुरल कुराहरू चेन्ज गर्छु भनेर मिल्दैन भनेको जस्तै किवर्ड्समा चाहिँ के हुन्छ भन्दाखेरि एउटा वर्ड हुन्छ वर्ड हो हाम्रो चाहिँ धेरै वर्ड छ किवर्ड्सहरू छ सबैभन्दा सुरुमा चाहिँ 32 वटा थियो होला होइन अहिले चाहिँ धेरै छ कति छ है कति एडभान्सहरू आइसकेको वर्डहरू किवर्ड्सहरू टन्ने छ त्यो वर्डहरू चाहिँ हामीले के हुन्छ भन्दाखेरि त्यसको छुट्टै मिनिङ हुन्छ र त्यसले आफ्नै तरिकामा काम गर्छ त्यसलाई चाहिँ डेभिएट गराउँछु त्यो भनेको अर्कै बनाउँछु भन्न मिल्दैन है त किवर्ड्स भनेको त्यो थियो आइडेन्टिफायर भनेको के हो त भन्दाखेरि आइडेन्टिफाई गर्ने हेर सुरुको आइडेन्टिटी हेर है आइडेन्टिटी हेर आइडेन्टिफायर भनेको के हो आइडेन्टिटी हो केलाई आइडेन्टिफाई गर्ने त भन्दाखेरि हामीले भेरिएबल्स बनाउँछौँ है प्रोग्राम गर्दै जाँदाखेरि एकदम धेरै भेरिएबल्स बनाउँछौँ भेरिएबल्स भनेको के हो त भन्ने कुरा आयो है फेरि यो लेख्ने के भयो है भेरिएबल्स बुझ तिमीहरू होइन भेरिएबल्स बनाउँछौँ भेरिएबल्सलाई आइडेन्टिफाई गर्दाखेरि हामीले इन्ट ए भनेर लेख्छौँ ए भनेको के हो त भन्दाखेरि भेरिएबल हो होइन इन्ट ए बराबर 1 भने इन्ट ए भनेको भेरिएबल हो र त्यो भेरिएबललाई हामीले केले चाहिँ ए भनेको भेरिएबल हो भनेर हामीले बुझ्यौँ नि है ए भनेको भेरिएबल हो भनेर बुझौँ ए भनेको के हो त भन्दाखेरि अब आइडेन्टिफायर हो भेरिएबल पनि हो भेरिएबलको नाम हो नि त अब हामीले यहाँ सम भनेर फङ्सन बनाउँछौँ है सम भनेर फङ्सन बनाउँछौँ एड भनेर एड त एउटै कुरा भयो अर्को डिभाइड भनेर फङ्सन बनाउँछौँ होइन अनि अब यो फङ्सन कुन हो त भनेर कसरी आइडेन्टिफाई गर्ने त अगाडिको नेमले आइडेन्टिफाई गर्नु पऱ्यो नि हो किन सम भनेको त्यो हो यो भनेको के हो आइडेन्टिफायरमा आउँछ है त आइडेन्टिफायर हो हाम्रो मेन छ नि यो मेन भनेको किवर्ड होइन है तिमीहरूले चाहिँ किनकि यो मेनको छुट्टै वर्डहरू छ तर मेन हामीले प्रोग्राममा अन्त युज गर्न चाहिँ पाउँछ पाउँदैन थाहा छैन मैले अहिले चाहिँ युज गरेर हेरेको छैन तर मेन चाहिँ के हो भन्दाखेरि तिमीहरूलाई किवर्ड जस्तो लाग्छ होइन प्रिन्ट एफ छ नि प्रिन्ट एफ किवर्ड जस्तो लाग्छ होइन प्रिन्ट एफ यो कुरा चाहिँ के हो भन्दाखेरि मेन प्रिन्ट एफ भनेको चाहिँ हाम्रो के हो आइडेन्टिफायर हो है एकदम बुझ आइडेन्टिफायर हो किन हो भन्दाखेरि मेन भनेको एउटा फङ्सन हो नि प्रिन्ट एफ भने पनि एउटा फङ्सन हो नि फङ्सन हो हामीले यहाँ होइन माथि हामीले आफैले बनाएको फङ्सन हो यो चाहिँ अलरेडी बिल्ड इन फङ्सन हो फङ्सन हो नि फङ्सन अब हामीले कसरी बुझ्छौँ त यो फङ्सनलाई भन्दाखेरि प्रिन्ट एफ भनेर बुझ्छौँ यस्तै गरी स्क्यान एफ भन्ने फङ्सन हो फङ्सनको नाम छ नि त यो अगाडि त्यही भएर यो चाहिँ के हो भन्दाखेरि आइडेन्टिफायर हो है त यो कुरा बुझ आइडेन्टिफायर हो यो कुराहरू अनि कन्सट्यान्ट कुरा आयो कन्सट्यान्टमा हाम्रो एकदम धेरै कन्सट्यान्टहरू छ जसको भ्यालु चेन्ज हुँदैन थ्रु आउट द प्रोग्राम कन्सट्यान्टको भ्यालु कहिले पनि चेन्ज हुँदैन जहिले पनि तटस्थ बसिरहन्छ है त कन्सट्यान्ट भनेको चेन्ज हुँदैन यसमा धेरै कन्सट्यान्टहरू छ इन्टिजर कन्सट्यान्ट छ होइन इन्टिजर कन्सट्यान्ट छ फ्लोट कन्सट्यान्ट रियल कन्सट्यान्ट भन्छ क्यारेक्टर कन्सट्यान्ट भन्छ स्ट्रिङ कन्सट्यान्ट हुन्छ है अलिक तल घर्छौँ स्ट्रिङ भन्ने कुरा आउँछ स्ट्रिङ भनेको सीमा छुट्टै स्ट्रिङ भनेर हाम्रो फाइल छैन तिमीले स्ट्रिङ भनेर डिक्लेयर गर्न पनि सक्दैनौ सीमा है सी प्लस प्लसमा सक्छौ सीमा सक्दैनौ अरू प्रोग्रामिङमा पनि सक्छौ सीमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले एउटा क्यारेक्टर बनाउँछौ क्यारेक्टरको नाम राख्छौ नेम भनेर राख्यौ भने अनि तिमीले यसलाई के दिन्छौ भन्दाखेरि यसरी एउटा यस्तो दिएर यहाँ एउटा इन्टिजर भ्यालु राख्छौ है यो भनेको के हो त भन्दाखेरि यो भनेको तिमीहरूले एरेमा पढ्छौ एरे हो है यसरी यो बनायो नि हामीले नेम भनेर यो चाहिँ 1 डाइमेन्सनल एरे हो के को भन्दाखेरि क्यारेक्टरको 1 डाइमेन्सनल एरे हो अहिले डेटा टाइपमा पढ्छौ तिमीहरूले एरे भनेको कस्तो टाइप हो डिराइभ डेटा टाइप हो किनभने क्यारेक्टर भनेको चाहिँ बेसिक डेटा त्यो डेटा अहिले त्यो एकदम गन्जागोल नगरौँ अहिले यति बुझ सीमा स्ट्रिङ हुँदैन र स्ट्रिङ बनाउनु पर्यो भने तिमीहरूले क्यारेक्टरको एरे बनाउनु पर्छ होइन क्यारेक्टरको एरे बनाउनु पर्छ अनि त्यसपछि मात्र यसले चाहिँ स्ट्रिङको रूपमा काम गर्छ तल आएर मेनिपुलेट गर्छ है त त्यो भयो अनि स्पेसल सिम्बल्स भइहाल्यो होइन स्पेसल सिम्बल्समा त अब हाम्रो यो ब्र्याकेटहरू होइन अनि त्यसपछि यो सेमिकोलनहरू होइन अनि त्यसपछि सबैहरू सिम्बल्सहरू अब तिमीहरूलाई थाहा छँदैछ हाम्रो यहाँ सिम्बल्स अघि नै देखाएँ नि यिनीहरू पनि सिम्बल्स नै हो होइन यो कोलोनहरूदेखि लिएर क्वेसन मार्कहरू यो सिम्बल्सहरू तिमीहरूले बुझि नै हाल्छौ होइन अनि ब्र्याकेटहरू यस्तो ब्र्याकेट यो कस्तो ब्र्याकेट कस्तो ठाउँमा काम लाग्छ त्यो पछि बुझ्छौ योहरू सिम्बल्सहरू थियो अनि त्यसपछि आयो हाम्रो अपरेटर भनेको डिफ्रेन्ट टाइप्स अफ अपरेटर हुन्छ अनि एकदम खतरा कुरा भनेको अपरेटर हो आजको मेन पढ्नुपर्ने कुरा भनेको नै हामीले अपरेटर हो र अर्को भनेको के हो डेटा टाइप हो है डेटा टाइप हो अहिले डेटा टाइप पढ्छौँ यो कुराहरू सर गएर आज डेटा टाइप हेर्छौँ होला सायद आजको क्लास भोलि पनि हुन्छ होला क्लास किनभने एकदम धेरै कुराहरू रहेछ म चाहिँ एकै दिनमा सकाइदिन्छु भन्ने सोचिरहेको थिएँ नसकिने रहेछ है आज चाहिँ डेटा टाइप चाहिँ पढ्छौँ होला हामीले होइन डेटा टाइप पनि एकदम भास्ट छ तिमीहरूलाई सर्फेसमा बुझाउँछु मैले एकदम भास्ट छ बुझ्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ त्यो कुराहरू
ल अब चाहिँ अहिले किवर्ड्समा जाउँ है त, धेरै गफ नहानौँ, टाइम थोरै छ हामीसँग। किवर्ड्स अघिनको जस्तै किवर्ड्स भनेको के हुन्छ, फिक्स्ड मिनिङ हुन्छ है, फिक्स्ड मिनिङ हुन्छ र मिनिङ कहिले पनि प्रोग्राममा चेन्ज गर्न सकिन्न। तिमीहरूले किवर्ड्स धेरै युज गरिसकेको छौ है, इफ भनेर युज गर्यौ होला होइन, अनि त्यसपछि हामीले एल्स युज गर्यौ होला, अनि त्यसपछि हाम्रो किवर्ड्समा आएर अब यो साइज अफ अहिले पढ्छौँ हामी एकछिन डाटा टाइपमा आएपछि साइज अफ पढ्छौँ, अनि यो साइन्ड भन्ने कुराहरू होइन, सर्ट भन्ने कुराहरू डाटा टाइपमा आएर कुरा गर्छौँ, रिटर्न भन्ने कुराहरू अघि नै हेरौँ होइन, रिटर्न हेरौँ। अनि तिमीहरूले लुपहरू पढ्यो भने डु पढ्यो होला होइन, डु वाइल लुपहरू पढ्यो होला होइन, अनि क्यारेक्टर भनेर इन्टिजर भनेर बनाएको कुराहरू छ। यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि किवर्ड्स हो है त। अब अहिले पहिला 32वटा थियो, अहिले धेरै छ है, धेरै छ किवर्डहरू, त्यो आफै उ गर। अनि आइडेन्टिफायर भनेर कुरा आयो, आइडेन्टिफायरको तिमीहरूलाई चाहिँ राइट एउटा रुल फर आइडेन्टिफायर भन्ने छ, त्यो क्वेसन आउन सक्छ बेला बेलामा। अनि आइडेन्टिफायर भनेको बुझ, आइडेन्टिफायर अहिले भने पनि मैले नेम्स हो, के को नेम हो, भेरिएबलको नेम हो, फङ्सनको नेम हो र एरेको नेम हो है त। नेम हो कुनै पनि भेरिएबल, फङ्सन र एरेहरूलाई चाहिँ त्यसलाई चाहिँ बुझ्ने कसरी त, त्यो एरे कुन हो त, हामीले एउटा मात्रै एरे डिफाइन गर्दैनौँ। अहिले क्यारेक्टर भनेर एउटा एरे गरौँ, अनि इन्टिजर भनेर एउटा एरे गरौँ, कति एरेहरू गर्छौँ, हामी नाम दिन्छौँ सी भनेर, यहाँ आई भनेर नाम दिन्छौँ। अब कुन एरे कुन हो त भनेर बुझ्नलाई हामीले के गर्छौँ त भन्दाखेरि आइडेन्टिफायर युज गर्छौँ। आइडेन्टिफायर भनेको केही पनि होइन, जस्ट नाम हो, त्यही भेरिएबलै हो भनेर बुझ्दा पनि भयो, जस्ट नाम हो है त, नाम हो। अब यो कस्तो हुन्छ, भेरिएबल डिक्लेयर गर्दाखेरि मेमोरीमा स्पेस लिक्छ तिमीहरूको है। अब कति बिट छ, कुन भेरिएबल लिग्यो, क्यारेक्टर लिग्यो भने 1 बाइट लिक्छ, 1 बाइट भनेको 8 बिट हो, त्यो कुरा थाहा छ तिमीहरूलाई है, 8 बिट हो। 8 बिट भनेपछि हाम्रो के गर्छ, यहाँ 8वटा बिट भनेपछि 8वटा यहाँ मेमोरीमा एउटा लोकेसन लिक्छ त्यसले होइन। अनि यसमा चाहिँ एउटा क्यारेक्टर स्टोर हुन्छ, एउटा क्यारेक्टर स्टोर हुन्छ, यो चाहिँ के हो त हाम्रो मेमोरी हो है, मेमोरी एकदम खतरा कुरा हो, यो मेमोरी हो। मेमोरीमा के गर्छ त भन्दाखेरि 8वटा बिट यहाँ हामीले लेख्नुपर्छ, त्यो कुराहरू अहिले पछि कुरा गर्छु म। अहिले मैले भन्न खोजेको यो मेमोरीलाई चाहिँ कसरी चाहिँ सी प्रोग्रामले चिन्छ त भन्दाखेरि यो मेमोरीको नाम अब हामीले के राखेको छ, सी राखेको छ। अब सी भनेपछि हामीले के गर्छ त, सी कुराहरू कहीँ पनि आयो भने यो मेमोरीमा सिधै यो मेमोरीमा जान्छ र यो मेमोरीमा भएको बिटहरूलाई मेनिपुलेट गरेर एउटा क्यारेक्टर बनाउँछ है त, क्यारेक्टर बनाउँछ, त्यो कुराहरू भयो। त्यसपछि आउँछ आइडेन्टिफायर भनेको युजर डिफाइन नेम हो होइन, युजरले जे नेम दिए पनि हुन्छ, तर एकदम राम्रो नेम दियो होइन। अस्ति नि मैले कुरा गरेँ, तिमीहरूले गेम बनाउँदाखेरि स्कोरको कुरा आयो भने तिमीहरूले इन्ट ए गरेर चाहिँ त्यसलाई स्कोरको रूपमा नलिखेर इन्ट स्कोर गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम गुड प्रोग्रामरको भनिन्छ होइन। है के लेख्यो मैले स्पेलिङ पनि, अब यहाँ के लेखिन्छ आफैमा लेखिन्छ है, हात आफै जान्छ, त्यो कुराहरू बुझ तिमीहरूले। वर्ड्समा भन्दा पनि बोलेको कुराहरूमा जाऊ है। अनि बोर्ड त अब यसमा के हुन्छ, आइडेन्टिफायरको मैले कुरा भने, अब यो चाहिँ एकदम राम्रोसँग आइडेन्टिफायर चुज गर, आफूले प्रोग्रामको सुइटेबल हुने गरी आइडेन्टिफायरहरू चुज गर। अनि त्यसपछि आइडेन्टिफायर हामीले अप्पर केस पनि हुनसक्छ, लोवर केस पनि हुनसक्छ। एउटा मेन कुरा के हो भनेको, सी प्रोग्रामिङ भनेको केस सेन्सिटिभ हो है, सी प्रोग्रामिङ भनेको केस सेन्सिटिभ प्रोग्रामिङ हो। केस सेन्सिटिभ भनेको कस्तो हो त, कसरी भन्न सक्छ? अप्पर केस अथवा लोवर केस दुईटैलाई फरक मान्छ यसले। हो सही कुरा हो होइन। तिमीहरूले ए डिफाइन गर्यो कतै भन्यो भने तल गएर म एलाई प्रिन्ट गरिदियो भने एरर देखाउँछ है, किनकि यो ए छुट्टै हो, यो ए छुट्टै हो है त, यही हो केस सेन्सिटिभ भनेको, यही नै हो। तिमीहरूले यति बुझे पुग्यो है त। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ, आइडेन्टिफायर चाहिँ हामीले अप्पर केस पनि डिनोट गर्न पायो, लोवर केसबाट पनि आइडेन्टिफायर बनाउन सकियो, तर चाहिँ लोवर केस नै बनाऊ, किनकि सी प्रोग्रामिङमा मोस्ट अफ द कुराहरू तिमीहरूले लोवर केसमै गर्छौ। किवर्ड्समा सबै किवर्ड्सहरू लोवर केस नै हुन्छ है, मैले भन्न बिर्सेछु, अल किवर्ड्स मस्ट बी रिटन इन लोवर केस भनेको छ, किवर्ड सबै लोवर केसमै हुन्छ, त्यही भएर तिमीहरूलाई सजिलो हुन्छ लोवर केस बनाऊ। हुँदैन भने अब एकदम कोडहरू चाहिँ, अनि त्यसपछि लामो छ होइन, अनि गेम स्कोर भनेर बनाउनु पऱ्यो भने गेम स्कोर एक ठाउँमा गन्जागोल बनाउनु भन्दा तिमीहरूले गेम लेख, अनि अन्डर स्कोर गर होइन। यो पनि हाम्रो के हुन्छ भन्दाखेरि आइडेन्टिफायरले एक्सेप्ट गर्छ, अनि हेर आइडेन्टिफायरमा अरू सिम्बल एक्सेप्ट गर्दैन, जस्तो एउटा अन्डर स्कोर चाहिँ एक्सेप्ट गर्छ। यो चाहिँ सुरुमा आउन पनि सक्छ र बिचतिर जहाँ पनि आउन सक्छ। अनि आइडेन्टिफायरमा चाहिँ हाम्रो लेटर्सहरू पनि आउन सक्छ, र अल्फा न्युमेरिक भन्छ है। अल्फा न्युमेरिक भनेको तिमीहरूलाई थाहा होला, अल्फाबेट पनि र न्युमेरिक भ्यालु पनि दुइटैको कम्बिनेसन अल्फा न्युमेरिक भन्छ। तर त्यसमा न्युमेरिकल भ्यालु अगाडि आयो भने चाहिँ त्यो चाहिँ एक्सेप्ट गर्दैन, त्यो चाहिँ इरर देखाउँछ तिमीहरूको बिचमा प्रोग्राममा केही लेख्यो होइन, अनि त्यसपछि यहाँ चाहिँ तल भ्यालु आयो, अल्फाबेटहरू आयो भने यो चाहिँ हाम्रो आइडेन्टिफायरले एक्सेप्ट गर्छ, लिगल आइडेन्टिफायर भन्छ यसलाई। अनि त्यसपछि तिमीहरूले चाहिँ आइडेन्टिफायर डिक्लेयर गर्दाखेरि यसरी अन्डर स्कोर गेम अन्डर स्कोर यसरी गर्न पनि सक्छौ होइन। अर्को भनेको क्यामल केसमा कसरी लेखिन्छ तिमीहरूलाई थाहा होला नि होइन। क्यामल केस भनेको के हो, यसरी एसलाई क्यापिटल गरेर लेख्दा पनि भयो होइन, यसरी गर्न सकिन्छ।
यो कुरा आइडेन्टिफायरमा भयो। आइडेन्टिफायरको कुराहरू भनेको रुल्स फर आइडेन्टिफायर भनेको त्यही कुराहरू हो होइन। मैले भनेको कुराहरू आइडेन्टिफायर चाहिँ युनिक हुनुपर्छ। सबैलाई चाहिँ एउटै आइडेन्टिफायर दिन्छु सजिलो हुन्छ भनेर चाहिँ नगर, किनकि कम्पाइलर चाहिँ आफै घुम्छ होइन। कम्पाइलर बिचरा के गर्यो भन्छ, डिफ्रेन्ट डिफ्रेन्ट नाम दियो। इन्टिजर ए बनायो भने त्यसको छुट्टै काम होला, इन्टिजर बी बनायो भने छुट्टै काम होला होइन। छुट्टै कामको लागि आफ्नो प्रोग्रामको लागि स्पेसिफिक के काम गर्ने हो त्यही अनुसारको चाहिँ आइडेन्टिफायर देऊ। अनि फर्स्ट क्यारेक्टर चाहिँ अल्फाबेट हुनुपर्छ, कुरा आइसक्यो। अनि त्यसपछि किवर्ड्सलाई कहिले पनि आइडेन्टिफायरको रूपमा युज गर्न मिल्दैन है त। किवर्ड्सलाई अघि नै भने त्यसको छुट्टै मिनिङ हुन्छ, तिमीले चाहिँ यसको मिनिङै चेन्ज गरिदिन्छु, यसको छुट्टै नाम दिन्छु भनेर तिमीले गर्न सक्दैनौ। यो कुराहरू बुझ, पढ है। यो कुराहरू तिमीहरूले एक्जाममा पनि आउँछ र बुझ्न पनि पर्ने कुराहरू हो। अनि आइडेन्टिफायर केस सेन्सिटिभ हुन्छ भनिहालेँ। अनि व्हाइट स्पेस हुँदैन है। तिमीहरूले गेम अनि ऐन मैले अन्डरस्कोर दिएर बनाएको थिएँ नि, अब अन्डरस्कोर नदिकन यतिकै स्कोर बनायो भने यो आइडेन्टिफायर होइन है। अब यहाँ कमा दियो भने तिमीहरू दुईवटा भेरिएबल बनिदियो होइन। यहाँ अब तिमीले इन्ट गर्यो भने, अनि कमा दिएनौ भने होइन, यतिकै स्पेस मात्र दियो भने यो चाहिँ इरर आउँछ है। यो चाहिँ इरर आउँछ, तिमीहरूको गेम स्कोर भनेर एउटा आइडेन्टिफायर बन्दैन है त। ल त्यसपछि जाउँ कन्सट्यान्ट है। अब के छ अझै, कन्सट्यान्ट डेटा टाइप पढाउँछु भनेको आज। कन्सट्यान्टहरू छ, अनि त्यसपछि किवर्डहरू छ, अनि त्यसपछि डेटा टाइप छ है त। कन्सट्यान्टलाई मैले सर भनिदिन्छु, गाह्रो कुराहरू छैन। कन्सट्यान्ट भनेको सजिलो कुरा छ। कन्सट्यान्टलाई सर भनिदिन्छु, अनि आज डेटा टाइप पढौँ है त। ल कन्सट्यान्ट भनेको अघि नै भने फिक्स्ड हुन्छ। कन्सट्यान्ट के हुन्छ, तटस्थ हो होइन, कसैको पक्षमा पनि नलाग्ने। कन्सट्यान्ट फिक्स्ड हुन्छ। कन्सट्यान्ट यदि बुझ, कन्सट्यान्ट फिक्स्ड हुन्छ, त्यसको भ्यालु कहिले पनि चेन्ज हुँदैन थ्रु आउट द प्रोग्राममा कहीँ पनि चेन्ज हुँदैन, त्यसको भ्यालु जहिले पनि त्यही नै रहिरहन्छ। एउटा बुझ्नुपर्ने कुरा त्यो हो। अनि कन्सट्यान्टलाई कहिले कहिले लिटरल्स पनि भन्छ होइन। अनि डिफाइन लिटरल्स भन्यो भने त्यो कन्सट्यान्टकै डिफिनेसन गर्दै एउटै कुरा हो। अनि कन्सट्यान्टको डिफ्रेन्ट टाइप्स हुन्छ, अघि नै भने। डेटा टाइप्स अहिले पढेको छैन, अहिले पढ्छौँ एकछिनमा होइन। तिमीहरूले पढेको छौ, बेसी कुरा थाहा छ भन्ने एज्युम गर्छु मैले चाहिँ। अनि कन्सट्यान्ट जुन पनि डेटा टाइप्सको बनाउन सकिन्छ। क्यारेक्टर कन्सट्यान्ट हुनसक्छ होइन। अनि त्यसपछि स्ट्रिङ, एउटा स्ट्रिङ चाहिँ अहिले कन्सट्यान्ट, यहाँ हाम्रो डेटा टाइप होइन सीमा, त्यही पनि स्ट्रिङ कन्सट्यान्ट पनि बनाउन सकिन्छ है। अनि इन्टिजर कन्सट्यान्ट पनि बनाउन सकिन्छ, सिम्बोलिक कन्सट्यान्टहरू पनि हुन्छ है। यो कन्सट्यान्ट भनेको त्यसको भ्यालु कहिले पनि चेन्ज हुँदैन है त। अनि बेस्ट प्र्याक्टिस टु डिफाइन द कन्सट्यान्ट युजिङ अप्पर केस नेम्स भनेको छ। कन्सट्यान्टलाई अप्पर केस नेम युज गर भनेको छ। तिमीहरूले कन्सट्यान्ट बनाउनु छ भने, पाई बनाउँछौ भने पाईले पी क्यापिटल। यो चाहिँ के हो भन्दाखेरि कन्भेन्सन मात्र हो, यही गर्नुपर्छ भन्ने छैन है। तिमीहरूले पाईमा सानो बनाउँछु ए भनेर नि कन्सट्यान्ट बनाउँछु पायो है, तर यो गर्दा चाहिँ राम्रो मानिन्छ है त। बेसिक टाइप्स अफ कन्सट्यान्ट भन्दै मैले यहीँ डिस्क्राइब गरिदिन्छु, तलतिर गइनँ है। अब कन्सट्यान्ट भनेको बुझिहाल्यो तिमीहरूले के हो कन्सट्यान्ट। एउटा न्युमेरिक कन्सट्यान्ट हुन्छ, एउटा के हुन्छ, क्यारेक्टर कन्सट्यान्ट हुन्छ। यो कुरा बुझ, न्युमेरिक कन्सट्यान्ट हुन्छ। न्युमेरिक भनेको नम्बर्सहरू, अनि त्यसपछि अर्को क्यारेक्टर्स भनेको हाम्रो वर्ड्सहरूदेखि लिएर होइन। अनि त्यसपछि स्ट्रिङहरूदेखि लिएर, यहाँ भनिरहेको छ क्यारेक्टरहरूदेखि लिएर होइन, क्यारेक्टर एबिसिडी होइन, त्यो कुराहरू हुन्छ। अनि न्युमेरिक कन्सट्यान्टमा हाम्रो के आउँछ, इन्टिजर कन्सट्यान्ट आउँछ। इन्टिजर कन्सट्यान्टमा पनि हेक्साडेसिमल कन्सट्यान्टहरू हुन्छ होइन। अक्ट्याल कन्सट्यान्ट, हेक्साडेसिमललाई सानो एक्सले यसरी डिनोट गर्छ होला सायद होइन। मेमोरी लोकेसनमा हुन्छ यो कुराहरू, मेमोरीमा एकदम युज हुन्छ। अनि अक्ट्याललाई चाहिँ यसरी गर्छ जस्तो लाग्यो होइन। हेक्सालाई चाहिँ अनि 0 अनि ठुलो एक्सले डिनोट गर्छ जस्तो लाग्यो हेक्साडेसिमललाई। यो चाहिँ अक्ट्याललाई यसरी डिनोट गर्छ है। अनि यो कुराहरू, यो चाहिँ प्रिफिक्स त्यस्तै के भन्छ है, यो कुराहरूमा गइनँ म। अनि तिमीहरूलाई चाहिने कुराहरू मात्र भनिदिन्छु अहिले चाहिँ। इन्टिजर कन्सट्यान्टहरू भनेको चाहिँ इन्ट भनेर तिमीले जुन पनि इन्ट भनेर डाटा टाइप बनाउँछौ र त्यसको कन्सट्यान्ट ए बराबर, अब यो त भेरिएबल भयो होइन। अनि कन्स्ट पनि राख्नुपर्छ हामीले, कन्सट्यान्ट राख्नलाई कन्स्ट इन्ट ए बराबर 5 गऱ्यो भने तिमीहरूको यो भ्यालु कहिले पनि चेन्ज नै हुँदैन है त। कन्सट्यान्ट ए को भ्यालु कहिले पनि चेन्ज नै हुँदैन। ए प्लस प्लस गऱ्यो भने पनि तिमीहरूको यो भ्यालु चेन्ज हुँदैन है त। ए प्लस प्लस गऱ्यो भने पनि तिमीहरूको इरर आउन सक्छ सायद होइन। तिमीहरूको यो ए को भ्यालु कहिले पनि चेन्ज नै हुँदैन, जहाँ युज गरे पनि 5 नै हुन्छ। यस्तै रियल कन्सट्यान्ट भनेको पनि सेम कुरा, पाई भनेको हाम्रो के हो, रियल भ्यालु हो नि है। 3.1415 यो कुराहरू पनि कहिले पनि चेन्ज हुँदैन, कन्स्ट फ्लोट गरेर डिक्लेयर गर्यो भने। अनि सिङ्गल क्यारेक्टर भनेको छ, तिमीहरूले कन्स्ट क्यारेक्टर भनेर अनि यसरी ए भनेर लेख्यो भने यो पनि जहिले पनि कन्सट्यान्ट नै हुन्छ थ्रु आउट द प्रोग्राम। अनि आउँछ हाम्रो के हो, स्ट्रिङ कन्सट्यान्ट है त। स्ट्रिङ कन्सट्यान्टमा पनि तिमीहरूले अब यसमा स्ट्रिङ कन्सट्यान्टमा अब कसरी डिक्लेयर गर्छौ, क्यारेक्टर होइन। अब सीमा डिक्लेयर गर्ने भन्छु है त म, क्यारेक्टर अनि सी अनि एरे दिएर, अनि त्यसपछि यहाँ कतिवटा राख्छौ, अनि त्यसपछि यसरी डबल कोट दिएर यहाँ लेख्छौ कि स्ट्रिङ होइन, त्यसलाई चाहिँ स्ट्रिङ कन्सट्यान्ट हुन्छ। एकैछिन है त, चार्ज जोड्छु म, चार्ज सक्यो जस्तो। के छ, सुनिरहेछ नि है? हेलो, यस ब्रो, सुनिरहेछ। टुङ गऱ्यो अनि म चाहिँ केही भएछ कि भन्ठाने कि। ल ठिक छ है त, कन्टिन्यू गरौँ है त।
अनि त्यसपछि स्ट्रिङ कन्सेप्ट त्यहाँ च्याटमा के छ मैले चाहिँ हेर्न भ्याइनँ है, किनकि डुअल स्क्रिन छैन मसँग। च्याट चाहिँ अब त्यहीँ पढाओ के छ अब मैले हेरिनँ, पछि पढ्छु मैले चाहिँ। अनि स्ट्रिङ कन्सट्यान्टको कुरा है, स्ट्रिङ यसरी डिस्क्राइब गर्छ, यो भइहाल्यो है त। अब सर र यो कुराहरू पनि हेरौँ। इन्टिजर कन्सट्यान्ट छ, इन्टिजर कन्सट्यान्टमा के हुन्छ भन्दाखेरि कुनै पनि फ्र्याक्सन आएन भने पोइन्ट हाम्रो होइन यसरी डट अपरेटर आएन भने 3.14 भनेको रियल कन्सट्यान्ट भयो, अरू 3 मात्र भयो भने हाम्रो के हो इन्टिजर कन्सट्यान्ट भयो है त। यहाँ अगाडि कन्स्ट भनेर वर्ड राख्नुपर्छ है त। यो बुझ, कन्सट्यान्टमा जहिले पनि अगाडि कन्स्ट भनेर वर्ड राख्नुपर्छ है त। ल यसमा बुझ्नुपर्ने कुराहरू केही पनि थिएन। अनि त्यसपछि यो छ हाम्रो चाहिँ के हुन्छ अरे भन्दाखेरि अक्टाइल कन्सट्यान्ट र अनि हेक्साडेसिमल कन्सट्यान्ट भन्ने कुरा आयो। यो सानो 0x ले चाहिँ यसलाई के हुन्छ रेडिक्स अर बेस भन्छ। यो चाहिँ मेमोरी लोकेसनहरूमा कुरा आउँछ यसको होइन, तिमीहरूलाई त्यहाँ 0x अनि त्यसपछि 00 समथिङ यस्तो भनेर मेमोरीको कुराहरू आउँछ, त्यो कुराहरूमा जान परेन। यति बुझ, इन्टिजर कन्सट्यान्ट भनेको चाहिँ कन्स्ट इन्टिजर अनि एको भ्यालु गऱ्यो भने इन्टिजर डेटा टाइपलाई कन्सट्यान्ट बनायो भने इन्टिजर कन्सट्यान्ट। अनि त्यसपछि यो डेसिमल कन्सट्यान्ट, यो हाम्रो अक्टाइल कन्सट्यान्ट होइन, हेक्साडेसिमल कन्सट्यान्टहरू तिमीहरूलाई खासै युज हुँदैन। यहाँ देखाएको छ यसले कसरी डिफाइन गर्छ भनेर, अगाडि 0x गरेर अनि केही भ्यालु राख्यो भने हेक्साडेसिमल हुन्छ भनेको छ। यो स्लाइड तिमीहरूले पाइहाल्छौ, हेर है। अनि रियल कन्सट्यान्ट भनेको अघि नकै जस्तै इन्टिजर कन्सट्यान्टकै जस्तै भइहाल्यो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि फ्लोटिङ भ्यालु हुन्छ, फ्लोट भ्यालुहरू हुन्छ, डेसिमल भ्यालुहरू हुन्छ है, सबै कुराहरू एउटै हो। अनि क्यारेक्टर कन्सट्यान्ट आयो, क्यारेक्टर कन्सट्यान्टमा हाम्रो के हुन्छ डाटा टाइप क्यार हुन्छ, कन्सट्यान्ट क्यार हुन्छ। अनि तिमीहरूले यसरी 8 लेख्यौ होइन, यहाँ देखेको छ नि 8 लेख्यौ, यसरी चाहिँ कति 256 लेख्यौ भने यो पनि के हो त भन्दाखेरि क्यारेक्टरै मान्छ। 256लाई त मान्दैन होला सायद होइन, एउटालाई मान्नु पऱ्यो। तिमीहरूले यसरी एउटा सेमिकोलन दियो होइन, यसरी कमा दियो, यसलाई पनि के गर्छ भन्दाखेरि यसले क्यारेक्टर मान्छ है, यसलाई क्यारेक्टर मान्छ। यो कुराहरू भइहाल्यो, सबै यही कुराहरू छ, यो क्यारेक्टर हो। अघि नै मैले बनाएको 256लाई चाहिँ के हुन्छ स्ट्रिङ बनाउनु पर्छ है। अनि तिमीहरूले अब यसरी केही लेख्छौ, बी लेख्यौ होइन, र यसरी तिमीहरूले बी लेख्यौ भने यसको डिफ्रेन्स बिट्विन के हो त भन्दाखेरि यो बी भनेको क्यारेक्टर हो। क्यारेक्टरलाई तिमीहरूले कहिले पनि यसरी डबल कोटमा नलेख। सीले चाहिँ हाम्रो के गर्छ क्यारेक्टरलाई डबल कोटमा लेख्यो भने इरर देखाउँछ है। अनि यो चाहिँ के हुन्छ त स्ट्रिङ भनेर चाहिँ म्यानिपुलेट गर्छ हाम्रो कम्पाइलरले। बाँकी कुराहरू सबै नै एउटै छ। अनि यहाँ स्ट्रिङ कन्सट्यान्ट भनेको छ, यसरी स्ट्रिङ कन्सट्यान्ट डिक्लेयर गर्छ, डाइरेक्ट तिमीहरूले स्ट्रिङ बनाउन सक्दैनौ। त्यही भएर चाहिँ क्यारेक्टर भनेर नेम गरेर होइन, अनि यहाँ एउटा एरे दिएर अनि तिमीहरूले यसरी चाहिँ अनि हेलो भनेर लेख्न सक्छौ। यो कुराहरू मैले इनपुट आउटपुटमा पनि सायद मैले पढ्छु होला होइन, त्यसमा तिमीहरूलाई देखाउँछु। ल यो कुराहरू थियो स्ट्रिङ क्यारेक्टर है त। अनि ब्याकस्ल्यास क्यारेक्टरहरू छ होइन, अनि यसमा हाम्रो एकदम चाहिने कुरा भनेको स्केप सिक्वेन्स भन्ने कुरा आउँछ है, त्यो अहिले म भन्छु। ब्याकस्ल्यास क्यारेक्टर भनेको ब्याकस्ल्यासबाट सुरु हुने जुन पनि होइन, 0 ब्याकस्ल्यास टी होइन, ब्याकस्ल्यास एन, यिनीहरू चाहिँ के हो त ब्याकस्ल्यास क्यारेक्टर हो। यसले के गर्छ त भन्दाखेरि यहाँ हेर, इट इज नेसेसरी टु युज क्यारेक्टर विच क्यान नट बी टाइप्ड अर हेज स्पेसल मिनिङ इन सी प्रोग्रामिङ भनेको चाहिँ तिमीहरूले ब्याकस्ल्यास लेख्न सक्दैनौ जस्तो लाग्छ मलाई चाहिँ। तिमीहरूले ब्याकस्ल्यास डिस्प्ले गराउनु पऱ्यो भने ब्याकस्ल्यास डिस्प्ले गराउनुको लागि 2टा ब्याकस्ल्यास दिएर अनि ब्याकस्ल्यास दिनुपर्छ कि जस्तो लागेको छ। मैले बिर्सेँ यो कुरा चाहिँ है। त्यही पनि ब्याकस्ल्यास क्यारेक्टर भनेको यो नै हो। यसले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ एउटा स्पेस हो, यसले चाहिँ एउटा के हुन्छ एउटा व्हाइट स्पेस जेनेरेट गर्छ। अनि ब्याकस्ल्यास टी भनेको चाहिँ भर्टिकल ट्याब दिन्छ यसले होइन, 4वटा स्पेस दिन्छ। अनि ब्याकस्ल्यास एनले चाहिँ न्यू लाइन युज गर्छ, तिमीहरूले एकदम धेरै युज गर्छ ब्याकस्ल्यास एन चाहिँ है। हरेक टाइम प्रिन्ट एफ गरेपछि ब्याकस्ल्यास एन गर्नु चाहिँ राम्रो प्र्याक्टिस हो। अनि त्यसपछि आउँछ यसमा के हुन्छ भन्दाखेरि स्केप सिक्वेन्स भन्ने कुरा आउँछ है त। स्केप सिक्वेन्स भनेको कसैलाई केही आइडिया छ त? कसैलाई केही आइडिया छ स्केप सिक्वेन्स भनेको? ल ठिक छ, मैले भनिदिएँ। स्केप सिक्वेन्स भनेको चाहिँ तिमीहरूले प्रिन्ट एफ गर्यो, प्रिन्ट एफ गर्दाखेरि एउटा क्यारेक्टर हो, कम्बिनेसन अफ क्यारेक्टर हो है। स्पेस सिक्वेन्स भनेको क्यारेक्टर हो, कम्बिनेसन अफ क्यारेक्टर हो। तिमीहरूले यसो गर्यो, तिमीहरूले ब्याकस्ल्यास एन लेख्यौ, यहाँ बाँकी कुराहरू लेख्यौ है। तिमीहरूको प्रिन्ट एफमा लेखेको यो सबै कुराहरू प्रिन्ट हुन्छ, तर ब्याकस्ल्यास एन चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि आउटपुटमा आउँदैन है त। यो के हुन्छ आउटपुटमा आउँदैन। त्यो भनेको के हो त भन्दाखेरि स्केप सिक्वेन्स भयो। कि कसरी भयो भन्दाखेरि स्केप सिक्वेन्स भनेको कस्तो हो भन्दाखेरि जुन कुरा चाहिँ हाम्रो प्रिन्ट हुँदैन, जुन कुरा चाहिँ हाम्रो चाहिँ आउटपुटमा देखिन्न, तिमीले जे पनि टाइप गर्छौ, यो हाम्रो भर्टिकल यो के भन्छ यसलाई इन्भर्टेड कमा भन्छ के भन्छ मैले बिर्सेँ है। यसलाई यो पनि के हो स्केप सिक्वेन्स हो है त। स्केप सिक्वेन्स हो, यस्तो उ भएर जान्छ, यो पनि स्केप सिक्वेन्स हो। अनि तिमीहरूले कमा त हाम्रो अपरेटर नै भइहाल्यो। अनि यो के हो स्केप सिक्वेन्स भयो। अनि त्यसपछि यो ब्र्याकेट छ नि, ब्र्याकेट पनि हाम्रो के हो स्केप सिक्वेन्स हो। यस्तो चाहिँ के भन्छ अरे त्यसलाई सिम्बल्स होइन, स्केप सिक्वेन्स भनेको चाहिँ क्यारेक्टर्स हो।
क्यारेक्टर्स हो, यति बुझ। स्केप सिक्वेन्स भनेको क्यारेक्टर हो अर कम्बिनेसन अफ क्यारेक्टर्स हो। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ डिस्प्ले हुँदैन, हाम्रो आउटपुटमा डिस्प्ले हुँदैन। त्यसलाई नै के भनिन्छ, स्केप सिक्वेन्स भनिन्छ। कहिलेकाहीँ डिफिनेसन सोधिदिन्छ व्हाट इज स्केप सिक्वेन्स भनेर। तिमीहरूले चाहिँ स्केप सिक्वेन्स भनेको चाहिँ क्यारेक्टर अर कम्बिनेसन अफ क्यारेक्टर्स विच क्यान नट बी डिस्प्लेड अन द स्क्रिन अर अन द आउटपुट भन्दै अनि एक्जाम्पल पनि देऊ होइन। अनि प्रिन्ट एफ नै लेखेर एकदम मजाले प्रिन्ट एफ लेखेर अनि ब्याकस्ल्यास एन गरेर चाहिँ देऊ, एक्जाम्पलै देऊ, राम्रो हुन्छ। यो कुराहरू भइहाल्यो त। स्केप सिक्वेन्स भनेको त्यही नै थियो। अनि त्यसपछि आयो हाम्रो अब ए भनेको बिप साउन्ड आउँछ अरे, पिप पिप गर्छ होला होइन, तिमीहरू ट्राई गरेर हेर है। अनि बी भनेको ब्याक स्पेस भयो। यिनीहरू कुराहरू ट्राई गरेर हेर। तिमीहरूले जति ट्राई गर्छ उति मजा लाग्छ तिमीहरूलाई होइन। तिमीहरूले मैले भन्दा पनि तिमीहरूले कोडमा आफैले यही कुराहरू चाहिँ एकचोटि ब्याकस्ल्यास ए राखेर हेर, एकचोटि बी राखेर हेर, एकचोटि एन राखेर हेर होइन, तिमीहरूलाई मजा लाग्छ। अनि त्यसपछि आएपछि हाम्रो के छ त भन्दाखेरि डिफाइनिङ कन्स्ट्यान्ट कसरी डिफाइन गरिन्छ त। अघि नै को प्रिप्रोसेसरको कुरा आयो, धेरै भइसक्यो आज प्रिप्रोसेसरको कुरा होइन। अनि कन्स्ट्यान्ट दुई तरिकाले अरू तीन तरिकाले डिफाइन गर्न सकिन्छ। एउटा चाहिँ इनम पनि युज गर्न सकिन्छ है। कन्स्ट्यान्ट युज गर्नको लागि हामीले इनम भनेर, इनम पनि एउटा किवर्ड हो है। इनम भनेर नि युज गर्न सकिन्छ। यो चाहिँ इनम डेटा टाइपमा नि पर्छ, डेटा टाइप पनि भन्छ यसलाई, युजर डिफाइन डेटा टाइप भन्छ। यसरी इनमबाट पनि कन्स्ट्यान्ट डिफाइन गर्न सकिन्छ। त्यो चाहिँ अलिकति डिपली भयो होइन, त्यसमा नजाम। हामीले चाहिँ अहिले चाहिँ दुईवटा टाइप मात्र पढौँ यो लेभलमा, यो लेभलको लागि है। एउटा भनेको ह्यासट्याग पाई डिफाइन पाई गरेर चाहिँ एउटा गर्न सकियो होइन, ह्यासट्याग डिफाइन पाई गरेर गर्न सकियो। अर्को भनेको चाहिँ कन्स्ट्यान्ट वर्ड होइन, कन्स्ट्यान्ट किवर्ड युज गरेर कन्स्ट अगाडि कन्स्ट अनि हेर इन्टिजर इन्ट कन्स्ट इन्ट गरेर ए बराबर 5 गरेर चाहिँ यसरी दुईवटा तरिकाले के गर्न सकियो, कन्स्ट्यान्टलाई डिफाइन गर्न सकियो है त। यो कुराहरू थियो। अनि डिफाइनिङ प्री प्रोसेसर अघि नै भने मैले भनिनँ। अब डिफाइनिङ कन्स्ट्यान्ट किवर्डको यो कन्स्ट क्यारेक्टर राख्यो, कन्स्ट इन्ट राख्यो, मैले अघि नैदेखि भनिरहेको छु। र यति भएपछि हाम्रो क्यारेक्टर्स सक्यो। त्यसपछि हाम्रो अर्को एकदम इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ हामी कुनमा छौँ अहिले, अघि नै हामीले पढेको कुराहरू छ, हेर्माथि त्यो कुराहरू हेर्नु परेन। अब चाहिँ डेटा टाइपहरू छ, प्रिप्रोसेसर डिरेक्टिभ्स भइसक्यो, हामीले भन्यौँ। कन्स्ट्यान्टको कुरा भइसक्यो, भेरिएबल्सको कुरा अलिकति भन्छु म, कसरी डिक्लेयर गरिन्छ। अनि अपरेटर्स र स्टेटमेन्ट एकदम इम्पोर्टेन्ट छ है त। तिमीहरूलाई 5 मार्क्सको 6 मार्क्सको क्वेसन आउँछ अपरेटर्सबाट, डिफ्रेन्ट टाइप्स अफ अपरेटर लेख भनेर। अनि स्ट्रक्चर अफ सी प्रोग्रामिङ आउँछ। अनि त्यसपछि डेटा टाइप्सहरू पनि बेला बेला सोध्छ होइन, रेन्जहरू पनि सोध्छ। अब आज चाहिँ 8:35 भइसक्यो, सुरु गर्ने कि नगर्ने, किनकि डेटा टाइप एकदम भास्ट छ क्या, अलिकति एकदम डिपली जान पर्ने छ। ठिक छ भोलि गरौँ है, भोलि गरौँ। भोलि चाहिँ एकदम यो चाहिँ एकदम चाहिने कुराहरू, एकदम बुझ्न पर्ने कुराहरू छ। हल्का सर्फेसियली भनिदिन्छु, तिमीहरू प्रिपेयर पनि भराऊ। साइन्ड इन्टिजर भन्ने छ होइन, लङ सर्टले कसरी काम गर्छ, यसको रेन्जहरू छ तल होइन। यो रेन्जहरू कसरी आयो होइन, यहाँ चाहिँ -28 किन आयो, यहाँ चाहिँ +28 कसरी आयो होइन। अनि यो डाटा टाइपले मेमोरीमा कसरी भ्यालुहरू एलोकेट गर्छ, अनि कसरी चाहिँ साइन्ड अनसाइन्डले काम गर्छ, त्यो कुराहरू चाहिँ मैले भोलि भन्छु। आजलाई यति गरौँ है, किनकि अब धेरै भइसक्यो, म नि धेरै बोलेछु। अनि यस्तो हेरौँ है त के रहेछ त भन्दाखेरि 104 छ। हजुर भन त। हजुरको घाँटी फेरि दुख्ला नि भने। फेरि दुख्ला जस्तो छ, अनि भोलि फेरि रिकभर हुन्छ, पर्सि फेरि दुख्छ, यस्तै छ भाइ। के छ तिमीहरूको लागि, यति अलिकति घाँटी दुखेर केही प्रब्लम भएन? सजिलो हुन्छ यत्रोको बोलेपछि। ल ठिक छ, कसैलाई केही भन्नु छ, केही छ भने भन है त। अब आज चाहिँ यति नै गरौँ। स्लाइड राजले नै बनाएको हो? होइन, अमित राज पन्त, यो स्लाइड चाहिँ मैले बनाएको होइन, रमा म्यामले बनाएको स्लाइड हो है। मैले चाहिँ रमा म्यामकै स्लाइड पढाइरहेको छु, किनकि त्यसमा एकदम राम्रो कुराहरू छ क्या। हेर न एकदम कस्तो दामी कुराहरू छ। स्लाइड म एकदम अल्छी छु के, स्लाइड कसले बनाइरहन्छ होइन। कसरी एक्सेस गर्न सकिन्छ? यो स्लाइड तिमीहरूले पायो कि पाएनौ, नपाए पनि मलाई मेसेज गर भन्दैछु मैले है। म तिमीहरूलाई स्लाइड पठाइदिन्छु। एउटा लिङ्क पनि छ यसमा, अलि झुक्किने भनेको चाहिँ हो स्ट्रिङभित्र। यो कुराहरू पछि हेरौँला है, त्यहाँ पढ के भनिरहेको छ च्याटमा। मे आई गो टु टोइलेट सर, यु क्यान है प्रदेश। अनि के अरे स्लाइडको कुराहरूको लागि सिआरहरूले मलाई मेसेज गर, म तिमीहरूलाई स्लाइड पठाइदिन्छु। अघि नको जुन मैले बनाएको स्लाइड थियो नि, त्यो एउटा एडभान्टेजेस अफ र डिसएडभान्टेजेस अफ होइन, प्रोज कन्सहरू, अनि त्यसपछि कस्तो कम्पनीहरूमा युज गरिन्छ। अनि सीको चाहिँ अहिलेको लागि हाम्रो सी पढेर के गर्न सकिन्छ, सीको स्कोपहरू कस्तो छ होइन, त्यो कुराहरू। अनि मैले अघि नै अबाउट सी भनेर एउटा तिमीहरूलाई देखाएको थिएँ होला होइन, त्यो कुराहरू चाहिँ म तिमीहरूलाई पठाइदिन्छु। अनि सबैको सिआर सबैलाई चाहिँ मैले पठाउन सक्दिनँ, सबैलाई चाहिँ होइन। सिआरहरूले तिमीहरू जो पनि आएको छौ होइन, तिमीहरूको क्लासबाट कोही न कोही सिआर पक्कै आएको छ होला। आएको छैन भने तिमीहरू एउटा क्लासलाई रिप्रेजेन्ट गरेर एकजनाले मेसेज गरेर द स्लाइड पठाइदिनु भनेर म स्लाइड पठाइदिन्छु। अनि तिमीले चाहिँ ग्रुपमा हालिदेऊ है त। अनि केही
ल कोही केही क्वेसनहरू छ भने आज फास्ट भएको छ कि छैन? छैन छैन ठिकै भन्नु भयो। ल ठिकै छ है। ल अरू केही फिडब्याकहरू छ भने केही गर्नुपर्ने कुराहरू भए भन है त। केही छ त अरू? केही डिस्कस गर्नुपर्ने कुराहरू केही सोध्न मलाई एकजनाले मेसेज गर्दै थियो प्रोजेक्टको बारेमा मेसेज गर्दै थियो होइन, सीको प्रोजेक्टहरूको बारेमा मेसेज गर्दै थियो। त्यो प्रोजेक्टहरूमा जानुभन्दा पनि पहिला चाहिँ बेसिक प्रोग्रामिङ नै बुझेपछि चाहिँ प्रोजेक्टमा लाग है। अब तिमीले प्रोग्रामिङ राम्रोसँग बुझेको छौ, कसले मैले नाम चाहिँ ट्याक्कै बिर्सेँ, सीकै भाइ जस्तो लाग्छ, हाम्रो कम्प्युटरकै भाइ जस्तो लाग्छ है। एकदम बिर्सेँ मैले। पहिला प्रोग्रामिङ बुझ राम्रोसँग, अनि त्यसपछि चाहिँ प्रोजेक्टको कुरा गरौँला एक दिन होइन। प्रोजेक्टको कुरा मैले भन्दा पनि हाम्रो चाहिँ एकदम यहाँ कोडर्सहरू छन् है, सन्तोष पाण्डेदेखि लिएर हाम्रो प्रजेश श्रेष्ठदेखि लिएर छन् एकदम टन्नै। उनीहरूले चाहिँ एकदम प्रोजेक्टको बारेमा चाहिँ तिमीहरूलाई एक दिन कुरा गर्छन् होइन। अनि एक्जाम कहिले हुन्छ भन्दै चाहिँ एक्जाम चाहिँ हुन्छ है, एक्जाम हुन्छ। डब्लुआरसीको एक्जाम भएपछि सायद तिमीहरूको हाम्रो एक्जाम चाँडै नै हुन्छ होला है। अब लकडाउन खुलेपछि प्र्याक्टिकल भइ नै हाल्छ, प्र्याक्टिकल र एक्जामको बिदा सँगसँगै भएर अनि त्यसपछि तिमीहरूलाई एक्जाम हुन्छ है त। एन्ड राज ल्याब रिपोर्ट चाहिँ फिजिकल क्लास भएपछि बनाउने कि अहिलेदेखि नै बनाउनु पर्छ? अब त्यो चाहिँ तिमीहरूलाई सर म्याममा भर पर्छ है। तिमीहरूले सी कसले पढाइरहेको छ, सी जसले पढाएको छ उनीहरूसँग कन्सल्ट गरेर हाम्रो सरले चाहिँ अनलाइनमै ल्याब गराउनुहुन्छ होला होइन। कम्प्युटरलाई सरले पढाएको कसले रुपेश कुमार निधि आरकेएन सर। अब आरकेएम सर चाहिँ मैले चिनिनँ है। मैले चाहिँ अब हाम्रो रमा म्यामलाई चिन्छु, अरुणा म्यामलाई चिन्छु होइन, अनि त्यसपछि हाम्रो सरोज सरलाई चिन्छु होइन। अब अरूलाई चाहिँ मैले खासै चिन्दिनँ। प्रोग्राम पढाउनुहुन्छ होला, उनीहरूसँग नै कन्सल्ट गर कसरी, किनकि सीको तिमीहरूले ल्याबमै गएर गर्नुपर्छ भन्ने छैन नि त। तिमीहरूले घरमै बसेर गर्न सक्छौ होइन। कसैको ल्यापटप छैन भने पनि मोबाइलमा सी प्रोग्रामिङको लागि टन्नै एप्सहरू छ है, त्यो डाउनलोड गरेर त्यसमै तिमीहरूले कोड रन गराउँदा पनि हुन्छ। त्यो चाहिँ सकेसम्म सर म्यामहरूसँग कन्सल्ट गर। अनि त्यसपछि अहिले नै गरौँ ल्याब रिपोर्टहरू तिमीहरूले पिडिएफ बनाएर असाइन गरिदेऊ, यस्तो गरिदिउँ भनेर सर म्यामसँग कन्सल्ट गरेर राम्रो हुन्छ। पछि तिमीहरूलाई बर्डन हुँदैन है। ल यति नै हो आज चाहिँ। अब एन्ड गरौँ, घाँटी दुख्यो यार मेरो फेरि पनि। फेरि पनि थ्याङ्क यू दाइलाई। ल ल ल यति गरौँ आजलाई है त। मैले मिटिङ एन्ड गरिदिएँ। राजकोट के भनेको मैले बुझिनँ है। राज तातो पानी खाऊ यार, खाइरहेको छु हिजोदेखि तातो पानी खाइरहेको छु यार। मोबाइलमा एउटा प्रोग्राम लेख्न 1 आवर लाग्छ। लाग्दैन तिमीलाई लाग्यो होला कतिले? हजुर लिभ गर्दा हुन्छ है अब? हुन्छ लिभ गर्दा हुन्छ, मजाले लिभ गर्दा हुन्छ। यसो एकछिन गफ गरेको मात्रै हो। यसको स्यालेरी चाहिँ छैन है। यो चाहिँ कस्तो भन्दाखेरि भाइहरूलाई गाह्रो नहोस्, हामीलाई जुन जस्तो डिफिकल्टी पहिला भयो होइन, सर म्यामले पढाएको कुराहरूमा सबै कुराहरू बुझिएन र त्यो कुराहरू चाहिँ दाइहरूले पढाएको थिए तैपनि सबैले एक्सेस गर्न पाएको थिएन है। त्यही भएर चाहिँ यो चाहिँ जस्ट हेल्प गरेको हो भाइहरूलाई चाहिँ। स्यालेरी छैन है। अनि मोबाइल युजरको लागि कुन चाहिँ सी कम्पाइलर राम्रो हुन्छ त्यो अलि मेन्सन गरिदिनु होला च्याटमा। मैले चाहिँ त्यो बेलामा के युज गरेँ मैले बिर्सेँ है। कति छ क्या प्ले स्टोरमा, तिनीहरूले लेख्छ च्याटमा लेख न। ल्यापटपमा वाला चाहिँ कुन ठिक हुन्छ? ल्यापटपमा चाहिँ अब भिएस कोड चाहिँ नगर हेर होइन। अहिले चाहिँ तिमीलाई भिएस कोड गर्दाखेरि अटो कोड कम्पाइलेसन हुन्छ, सबै कुराहरू अटो हुन्छ, एकदम मजा लाग्छ, खतरा लाग्छ होइन। तर तिमीहरूले त्यो कुरा एक्जाम अनि त्यसको लागि तिमीहरू डेभ सी प्लस प्लस युज गर। तिमीहरूको सर म्यामले के भनेको छ, म चाहिँ डेभ सी प्लस प्लस युज गर भन्छु होइन। ए ल केही छैन तिमीलाई के म भनिदिन्छु है कुन चाहिँ कम्पाइलर युज गर्ने भनेर। कुन चाहिँ तिमीहरूले कोड ब्लक्स युज गर्न पनि सक्छौ, डेभ सी प्लस प्लस युज गर्न पनि सक्छौ है। अनि अर्को छ हाम्रो टर्बो सी पनि गर्न सक्छौ होइन। तर म चाहिँ के भन्छु भने डेभ सी गर, डेभ सी अलिकति राम्रो छ। अटो कोडहरू पनि त्यही त भन्दैछु भाइ म पख न। टर्बो सीमा त्यो अलिकति कमान्डको कुराहरू छ, अलिकति कमान्डमा लेखेको जस्तो तिमीहरूलाई गाह्रो लाग्न सक्छ होइन। त्यही भएर हाम्रो खतरा कोडरहरूले चाहिँ नोटप्याडमै लेख्छन् होइन। तैपनि तिमीहरूले बिगिनरमा त्यस्तो हुँदैन है। म पनि डेभ सीमै लेख्छु, डेभ सी भिएस कोडमा लेख्छु, किनकि मैले एक्जाममा लेख्नु छैन, मलाई कोडहरू थाहा छ होइन। त्यही भएर तिमीहरू डेभ सी नै इन्स्टल गर है त। डेभ सी इन्स्टल गर, किनकि त्यसमा के हुन्छ भन्दाखेरि सबै कुरा आफैले लेख्न पर्ने हुन्छ क्या। सबै कुरा आफैले लेख्न पर्ने हुन्छ। अनि तिमीहरूले इरर पनि लास्टमा गएर कम्पाइल गरेपछि मात्र देखाउँछ। भिएस कोडमा गऱ्यो भने तिमीलाई सुरुमै इरर देखाइदिन्छ क्या। त्यही भएर तिमीहरूलाई चाहिँ पढ्नलाई नै, तिमीहरूलाई खोज्नलाई नै अलिक कस्तो मन लाग्दैन क्या। आफै नै भइरहेछ, किन चाहिँ मेहनत गर्ने जस्तो लाग्छ होइन। तर त्यो मेहनतले चाहिँ पछि
एकदम फाइदा हुन्छ तिमीहरूलाई एक्जाममा एकदम फाइदा हुन्छ है त डेप्सीमा कोड गर्यौ भने एक्जाममा लेखेको सरह नै हो के तिमीहरूले टाइप गर्छौ एक्जाममा लेख्छौ एउटै कुरा हो अनि कोड ब्लक्स पनि छ राम्रो छ हामीलाई चाहिँ कोड ब्लक्स सजेस्ट गर्नुभएको थियो सर म्यामले पहिला कोड ब्लक्स गर्दा पनि भयो तर सबैभन्दा सजिलो चाहिँ मलाई डेप्सी प्लस प्लस नै लाग्छ है अनि VS कोड चाहिँ अहिले चाहिँ युज नगर अब खत्रै प्रोग्रामर हो भने युज गर होइन तर चाहिँ VS कोड चाहिँ युज नगर है त डेप्सी प्लस प्लस इन्स्टल गरेर कसरी इन्स्टल गर्ने भनेर अब त्यसमा MinGW को फाइलहरू इन्स्टल गर्नु पर्दैन डेप्सीको लागि पर्दैन त्यसमा आफै नै आउँछ तिमीहरू डेप्सी इन्स्टल गरेर आफै नै भइहाल्छ है त VSC युज गर्ने भए चाहिँ MinGW को GCC कम्पाइलर डाउनलोड गर्नुपर्छ सबभन्दा सजिलो अहिले सरहरूले नि ल्याबमा कोड ब्लक्स युज गर्नुहुन्छ पछि केही गरी प्र्याक्टिकल दिनु पर्यो नि त्यही आफूलाई जुन फेमिलियर हुन्छ त्यही चलाउन सजिलो हुन्छ नि त त्यही भएर अहिलेलाई चाहिँ कोड ब्लक्सै चलाएको राम्रो किनकि पछि कम्प्युटर ल्याबमा त्यही नै हुन्छ प्र्याक्टिकल दिने बेला त्यसैमा युज गर्नुपर्छ अनि अहिलेदेखि फेमिलियर भयो भने त्यो बेला सजिलो हुन्छ नि त अब हुन त फरक चाहिँ पर्दैन आइडीले गर्दा त्यही पनि फेमिलियर चाहिँ भइन्छ कोड ब्लक्स मैले डाउनलोड गरेँ इन्स्टल नै भएन त इन्स्टल नै भयो त्यसको लागि एउटा भिडियो हेर है युट्युबमा कति भिडियो छ अझै पनि भएन भने उहाँ प्रजेसले एउटा भिडियो पठाएको छ अब तिमीहरूले एक्सेस गर्न मिल्दैन यो सायद च्याट होइन तिमी कति छ के कति भिडियोहरू छ कोड ब्लक्सको 2-3टा भिडियो हेर मजाले इन्स्टल गर कोड ब्लक्स नै गर ल एकदम राम्रो हुन्छ किनकि पछि तिमीहरूको ल्याब भइहाल्यो भने कोड ब्लक्समा नै गर्नुपर्छ तिमीहरूले फेरि त्यो बेला एकैचोटि डेप्सी कस्तो सजिलो हुन्छ हेर्दाखेरि कस्तो दामी हुन्छ कि अनि सिधै कोड गर्ने त्यसमा केही अरू कुराहरू हुँदैन एकदम प्लेन टेक्स्ट एडिटर जस्तो एकदम दामी हुन्छ तर VS पछि गएर कोड ब्लक्समा गर्दाखेरि तिमीहरूलाई अलिकति गाह्रो हुनसक्छ होइन त्यही भएर कोड ब्लक्स युज गर एकदम राम्रो भिडियोहरू हेर टन्नै भिडियोहरू छ युट्युबमा ल आजलाई यति गरौँ है त अनि भोलिको क्लास चाहिँ भोलि चाहिँ डाटा टाइप र अनि हामीले इनपुट आउटपुटहरू अनि भोलि अब कतिको टाइम लाग्छ हेरौँ है किनकि एकदम टाइम लागिरहेको छ अब सबै बुझाउनु पर्यो कोड सकाएर मात्रै पनि भएन होइन अनि भोलि डाटा टाइपहरू चाहिँ एकदम ब्रिफली बुझाइन्छ सकेसम्म बुझाउन कोसिस गर्छु है एकदम काम लाग्छ होला सायद तिमीहरूलाई सर म्यामले नभनेको कुराहरू पनि आउँछ भोलि चाहिँ तर एक्जाममा चाहिँ आउँदैन तर तिमीहरूलाई सधैँ काम लागिरहन्छ त्यो कुराहरू ल भोलिको लागि भोलि पनि झन् अलिकति इम्पोर्टेन्ट क्लास नै हुन्छ होला होइन केही छ अब फिडब्याक कस्तो छ केही गर्नुपर्ने चेन्ज गर्नुपर्नेहरू केही छ भने भन नत्र यही पेज ठिक छ भने यसमै जान्छौँ हामी रेकर्डिङ स्टप गरौँ है त म बिर्सिरहेँ रेकर्डिङै गरेर गफ दिइरहेको छु